संकीर्तन की। अब आज श्रीमद् भागवत आरम्भ गरिएको सप्ताहको नियम र हिसाब अनुसार आज 5वां दिन हाम्रो आदरणीय सबैका लागि सुपरिचित हाम्रा पण्डितजी श्री नारायण भट्टजी आज सपत्नीक आफ्ना बालगोपालहरू सहितै यहाँ पदार्पण गर्नुभयो। हामी धेरै खुसी भयौँ। गृहमालिक सपत्नीक गृहमालिकका तर्फबाट पनि हृदयदेखि स्वागत गर्दछु उहाँकोमा र आफ्नो सुमधुर गम्भीर मिठो गायनमा बडा सुन्दर श्रीमद् भागवतको अनुकूल भजन पनि उहाँले प्रस्तुत गर्नुभयो। यहाँ सबैजना बडा हर्ष विभोर भए, अनुभव भयो त्यो कुराको। घर मालिक गृहस्वामीको तर्फबाट मोरी मोरी साधुवाद पनि म उहाँलाई टक्र्याउँछु। त जसरी भनिएको थियो अनि हाम्रो चाहिँ के अरे भक्तराज हाम्रो भाइ दीपक पनि यहाँ आएर मिठो कण्ठले भजन गाइदियो। अस्ति पनि आयो, म उसलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। सुबोधजी पनि यसै गरी चाहिँ के अरे अब पाठ गर्दै यथाशक्ति अर्थ गर्दै गरौँ है, किनभने पाठ सिद्ध्या फेरि अर्थ गर्दा त लामै पर्छ। फेरि आजै चाहिँ फेरि पिताजीले भन्नुभयो कि तै गर अर्थ, मेरो घाँटी दुखे जस्तो भयो भनेर भन्नुभयो। नत्र पिताजीले नै गर्नुहुन्थ्यो। हरि ओम नमो भगवते वासुदेवाय। सूत उवाच पितर्युपरते तेन जननी ताडिता भृशं क्ववित्तं तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत्। 50 भइया छ। इति तद्वाक्य सन्त्रासा जनन्या पुत्र दुःखतः कूपे पातः कृतो रात्रौ तेन सा निधनं गता। धुन्धुकारीको प्रसङ्गको उठानु भएको थियो हिजोदेखि। त आज श्री सूतजी महाराज वक्ता सूतजी सौनकादि 88,000 ऋषिहरूका समक्ष त्यही आख्यानलाई वर्णन गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ। पितर्युपरते तेन, भाइ गोकर्ण यद्यपि कान्छा भाइ हुन्, जेठा भाइ होइन। गोकर्ण जसको कान लामो थियो। कान लामोको अर्थ नै हुन्छ पृथु महाराजले जस्तो 10,000 कान भगवत चर्चा भगवत सत्सङ्गको लागि 10,000 कान माग्नु भएको थियो। गोकर्ण जसका कानै गाईका जस्ता लामा छन्। कति विद्वान, कति संयमी, कति तितिक्षु, कति धीर वीर गम्भीर भक्त गोकर्ण। त पिताजीको अत्यन्त दुःखलाई देख्न नसकेर एक दिन गोकर्णले एकान्तमा हजुर चाहिँ भगवान श्रीकृष्णचन्द्रजीको शरणमा जानुहोस्, सारा लोकधर्महरूको त्याग गरिदिनुहोस्। के राख्या छ र यो लोकधर्ममा? आफ्नो उद्धारको चाहिँ बाटो अपनाउनुहोस् पिताजी। घर छोडिदिनुहोस्। घरमा के नै छ र को नै राख्या छ र? धुन्धुकारी सम्पत्तिको नाममा धुन्धुकारी छ। धुन्धुली पहिलेदेखि थिइन्। समस्त उपद्रवको जड धर्मपति धुन्धुली नै हुन्। के चाहिँ राख्या छ र घरमा? त्यस भएको हुनाले यस्तो यो अन्धकूपलाई छोडेर भजन गर्ने हिसाबले चाहिँ जानुहोस्, जङ्गलमा मङ्गल गर्नुहोस्, श्रीमद् भागवत 10वां स्कन्धको पाठ गर्नुहोस्। किनभने अरू स्कन्धहरू त त्यही 10वां स्कन्धमा चाहिँ चित्तवृत्ति चाहिँ के अरे परायण होस् भनेर भन्नुको निमित्त नै अरू स्कन्धहरूको वर्णन हो। त अब 10वां स्कन्ध बस एक निष्ठ एक परायण भएर 10वां स्कन्धको पाठ गर्ने, बस द्वादशाक्षर मन्त्रको जप गर्ने, कृष्ण भगवानको चाहिँ चरण शरणमा जाने भनेर चाहिँ गोकर्णले पनि भनिदिनु भयो आफ्नै छोराले। र तदनुसार पिताजी पनि जानुभयो। पितर्युपरते तेन जननी ताडिता भृशं। अब बुवा गएपछि आमा एउटी थिइन्। एक दिन चाहिँ अब त्यस्तै धेरै चाहिँ के अरे पत्नीहरू, त्यो पनि पत्नी के अरे पत्युर यज्ञ संयोगी भने पिताजी व्याकरणमा पत्युर्नो यज्ञ संयोगी पाणिनीय व्याकरणमा पत्नी त त्यसरी भनिन्छ जसलाई चाहिँ 4 चोटि चाहिँ विधिपूर्व परिक्रमा गरेर पानी ग्रहण गरिन्छ वैदिक विधिद्वारा, त्यो पत्नी हुन्छ। अब के पत्नी भने हाम्रो एउटा छ नि हिन्दीमा भने पनि
नेपालीमा भने रखेर भन्छन् नि, यस्तै चाहिँ 5-7 जना चाहिँ के अरे नारीहरू जुटाएको थियो अविधिपूर्वक। त एक दिन त आमालाई गएर चाहिँ ए आमा ल पैसा दिनुहोस् भनेर चाहिँ भन्दैछ। छैन मैले कहाँ गएर दिउँ भनेर चाहिँ भनिन। अब भाउ पनि थिएनन्। अनि त्यहाँबाट चाहिँ लत्तया नचेत पैसा दिने भए खुरुक्क दिनुहोस्, नत्र भने लात्तीले हिर्काइन्छु, लात्तीले गोदिउला भन्छन् हाम्रो नेपालमा। हामी यहाँ नेपालीमा भन्नु बसेका छौँ। फेरि पिताजीले अलिकति खुलाइ पनि दिनुभएको छ, भाषामा चाहिँ अलिकति प्रावधान पनि छैन, छुट छ। नत्र भने लात्तीले गोदिदिन्छु पैसा दिने भए देऊ। अब त्यस्तो चाहिँ के अरे त्यो दुष्टले शिष्टको भाषा अवश्य प्रयोग गरेन होला होइन। यो चस्मा यस्तो झन्झट गरिरहेको छ नि, मान्छेलाई क्लियर देखिँदैन है, यहाँ फेरि क्लियर देखिन्छ। यदि तद्वाक्य सन्त्रासा जनन्या पुत्र दुःखतः कूपे पातः पुतो रात्रौ। अब यस्तो टाइपको चाहिँ छोरो आफ्नो चाहिँ पति पनि छैनन्, पहिले पतिले भनिया पनि मान्दिन, झुट असत्य व्यवहार आचरण जो गर्यो त्यसको परिणाम अहिले भोगिँदै नै पनि छ। यी अनेक कुराहरू विचार गरेर धुन्दुली चाहिँ नि एकदिन अब हेर्नुहोस् है, दुष्टमती र कुमती र सुमती। अब त्यो बाबुले छोराको त्यतिखेर राम्रो चाहिँ भागवत धर्मको प्रवचन सुनेर उनी गए भजन गर्न। अब यी काम नपाएर चाहिँ यिनीहरूमा हाम फाल्दा चाहिँ मरिन्। अब मूर्खहरू यस्ता पनि हुन्छन् समाजमा, होइन त्यो बेचारी धुन्दुलीको चाहिँ के भयो भनेर भने हुन्छन्। यी प्रश्नै देखाएको छ धुन्दुलीको के हुनु, यिनीहरू चाहिँ खसेर मरिन्। अलिकति पनि आयु शेष थियो, जीवन ठिकै थियो। भजनको मार्गमा लागेर मानिसहरूको द्वारमा गएर चाहिँ के अरे ढडक्याएर चाहिँ दिनको एक टाइम मागेर खाँदाखेरि पनि त्यस्तो मगन्तेपनको पनि कस्तो मिठो नाम छ। यदि भगवानको भजन गर्ने हो भने त्यसरी मागेर खाएकाको नाम पनि मधुकरी वृत्ति भन्छन्। यदि भजनमा लाग्दाखेरि माग्ने भिखारी छिर्सी दूर गर्दैन। यदि भजनै गर्ने हो भनेदेखि घर घरमा गएर मागेर खाँदा पनि ओहो बडा उच्च स्वरता हुन्छ, मधुकरी वृत्ति गर्नुहुन्छ, दिनमा एकचोटि भनेर भन्छन्। तर कुमती जहाँ कुमती त विपत्ति निधान अब गएर चाहिँ यिनीहरू हाम्रो मर्नु भनेर कसैले उपदेश दिएको थियो। किन धुन्दुलीकी आमाको हुन् के जान्दछन् र विपत्तिमा चाहिँ भगवानको शरणमा जानुपर्छ, भगवानको नाम लिनुपर्छ। मागेरै खाएर भए पनि नखाएरै भए पनि बरु त्यत्तिकै मर्दा ठिक छ, तर यिनीहरू हामफाल आत्महत्या गर्नु कोही ठिक कुरा होइन। त्यसरी गोकर्णस्तीर्थयात्रार्थं निर्गतो योग संस्थितः न दुःखं न सुखं तस्य न वैरी नापि बान्धवः। अब गोकर्ण श्रीमद् भागवतको सम्पूर्ण अध्ययन थियो उहाँलाई, साधु सन्तहरूको चाहिँ के अरे सत्सङ्ग थियो उहाँलाई। लौकिक टाइपका चाहिँ न दुःखले उहाँलाई चाहिँ के अरे प्रभावित पार्दथ्यो, न सुखले प्रभावित पार्दथ्यो, न कसैका निन्दाले उहाँलाई प्रभावित पार्दथ्यो, न कसैका चाहिँ प्रशंसाले उहाँलाई प्रभावित पार्दथ्यो। बस अद्वेष्टा सर्वभूतेषु बस त्यसै गरी उहाँ चाहिँ घुमिरहनुहुन्थ्यो तीर्थमा। धुन्धुकारी गृहे तिष्ठत् पञ्चपण्यवधू व्रतः अत्युग्र कर्मकर्ता च तत्पोषण विमूढधी। 5वटा रक्षेन राखेको थियो। बस उनीहरूकै लालन पालन भरण पोषण उनीहरूकै खुसी गर्नुको लागि बस उनीहरूकै चाहिँ के अरे पछि उनीहरूकै क्रीडामिग बनेर त्यो धुन्धुकारी बस्दथ्यो घरमा। एकदा कुलतास्तास्तु भूषण अन्यभिलप्सवः तदर्थं निर्गतो गेहात् कामान्धो मृत्युम स्मरन्। निर्गतो गेहात् कामान्धो मृत्युम स्मरन्। एक दिन चाहिँ के अरे तिनै कुलटाहरूलाई चाहिँ अब उनीहरूले कर लायो होला नि, खै तँसित के बस्नु, अरूहरूका चाहिँ स्त्रीहरूले अरूहरूका चाहिँ गर्लफ्रेन्डहरूका कस्तो चाहिँ गहनाहरू छन्, कस्तो आभूषण छन्, तँसित घुमेर के मजा, के यहाँ लाउने पनि छैन, उही पुरानै साडी पुरानै गहना भनेर कर गरे होला। ए भएन भनेर चाहिँ काहीँ बिजनेस अलिकति राम्रो जमाउँछु झुटमुट गरेर चाहिँ होइन के भन्छ नि यो चाहिँ के अरे दलाल हेरेर के भन्छ नि ब्रोकर होइन, ब्रोकरी गर्छु यताउता गर्छु पैसा कमाएर ल्याउँछु भनेर कतै गयो धुन्धुकारी होइन। तर यहाँ चाहिँ नि वेदव्यासजी पहिल्यै सुरु भन्नुहुन्छ, किनभने भविष्य द्रष्टा हुनुहुन्छ, मृत्युम स्मरण। अब यही कारणले गर्दा यसको मृत्युलाई निमन्त्रण, यो धन सम्पत्ति कमाउनु के गयो मानव, आफ्नो मृत्युलाई निमन्त्रण दिन गयो यो धुन्धुकारी। के हुनेवाला छ त्यो कुरो त व्यासजीलाई थाहा छ। त्यसो भएर यतः ततः संहृत्य वित्तं वेश्म पुनर्गतः ताभ्यो यच्छत् सुवस्त्राणि भूषणानि कियन्ति च। बहुवित्तचयं दृष्ट्वा रात्रौ नार्यो व्यचारयन् चौर्यं करोत्यसौ नित्यम् अतो राजा ग्रहिष्यति।
ल्यायो कहाँ गएर के छलकपट गरेर चाहिँ ल्यायो चाहिँ गहना गुडियाहरू चाहिँ चट्ट ल्याएर आयो। अब त्यो 5-5वटा चाहिँ स्त्रीहरू छन् उसका चाहिँ के अरे होइन, यसो हेरे यसो छामे उसो छामे क्या राम्रो भनेर भने। अनि त्यस्तो भन्दा भन्दै राति सुत्ने बेला उनीहरूलाई यसो एकान्त मनमा आयो, यसले त अब यो त गुन्डा हो, छटिएको चाहिँ समाजको गुन्डा हो यो, यसले त काहीँ राम्रो तरिकाले त ल्याएको होइन यो गहना, काहीँ न काहीँ चोरी चपेटी झै झन्झटबाट ल्याएको होला। हुनसक्छ अहिले 1 घन्टा पुलिस आइपुगोस् दरवाजामा, त्यसपछि यसको भरोसा भएन भनेर अब उनीहरूले कुयोजना केही अब रच्दैछन्। वित्तम हत्वा पुनश्चैनं हृत्वा पुनश्चैनं मारयिष्यति निश्चितम् अतोऽर्थगुप्तये गूढम् अस्माभिः किं न हन्यते न्यायत्वेन गृहीत्वार्थं यास्यामो यत्र कुत्रचित् यदि ता निश्चयं कृत्वा सुत्वं सम्बद्धरश्मिभिः पाशं कण्ठे निधायास्य तन्मृत्युमुपचक्रमः त्वरितं न ममारासौ चिन्तायुक्तास्तदा भवन् तप्ताङ्गारसमोहांस तन्मुखे विचक्षिपुः अग्निज्वालाति दुःखेन व्याकुलो निधनङ्गतः तं देहं मम चुर्गर्ते प्रायः साहसिका स्त्रियः न ज्ञातं तद्रहस्यं तु केनापीदं तथैव च लोकैस्पृष्टा वदन्ति स्म दूरं यतः योहिनः आगमिष्यति वर्षेऽस्मिन् वित्तलोभविकर्षितः स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेद् बुधः विश्वासे अस्तितो मूढसदुःखैः परिभूयते सुधामयम। फेरि कोही स्त्रीहरूको कुरा है किन भूमिका बढाउनु। अहिले 13 श्लोकमा चाहिँ विश्राम गर्दैछु। अब त्यसरी उनीहरूले आपसमा सल्लाह गरे कि केही न केही त गरौँ यसको लागि भनेपछि योजना बन्यो उनीहरूको। अब यसरी मारिदिउँ, आखिर राजपुरुषले पक्रियो भनेदेखि हामीहरू सहितै जेलमा जानुपर्छ है, कति वर्ष जेलमा चाहिँ कुहिन सड्न पर्ने हो। त्यसो भएको हुनाले उचित छ कि हामी नै यसलाई मारिदिउँ। कसैले सोधेमा चाहिँ के अरे भनिदिउँला, उहाँ टाढै जानुभएको छ, लाग्ला वर्षौँ दिनै लाग्ला आउनलाई, केही चाहिँ कमाइ धमाइ गर्नु भनेर जानुभएको छ, यताउता भनेर चाहिँ के अरे गरौँला, यसलाई चाहिँ हामी आफै चाहिँ ठ्यान लगाइदिउँ भन्ने चाहिँ यस्तो योजना उनीहरूले गरे। मारिसकेका छैनन् होइन, अलिक फेरि स्मृति छैन। स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेद् बुधः विश्वासे अस्तितो मूढः सदुःखैः परिभूयते। यहाँ आमा बहिनी स्त्री समाज जहाँ गए पनि, चाहे स्वदेशमा होस्, चाहे परदेशमा होस्, चाहे यहाँ होस्, चाहे वहाँ होस्, जहिले पनि स्त्रीहरूको मातृत्वको तर्फबाट आवाज उठि नै रहन्छ। कहिलेकाहीँ मनोरञ्जनको रूपमा भनौँ, चाहे गम्भीर रूपमा लिउँ, यहाँ पनि त्यस्तो प्रश्नहरू हाम्रै चाहिँ आमा बहिनीहरूले गरिरहनु भएको हुनाले एउटा कुरो सम्झाइदिउँ। यो जहाँ पनि यसो स्त्री निन्दा जस्तो देखिन्छ नि, स्त्रीलाई कमजोर बनाउने जस्तो शास्त्रहरूमा कुराहरू देखिन्छ नि, त्यो प्रसङ्ग हेरेर मात्रै हुन्छ क्या। ठाउँमा फेरि तिनै स्त्रीहरूको महालक्ष्मीको रूपमा वर्णन गरिएको छ, शरणमा परेको छ, स्त्रीहरूको गुणगान गरिएको छ। जहाँ राम्रो काम गर्नुभएको छ माताहरूले, जहाँ त्यस्तै यस्तै परेको छ, त्यहाँनिर चाहिँ एउटा दुःखी व्यक्तिले एउटा नसा भन्ने हुन्छ क्या, एउटा अज्ञानको नसा हुन्छ, एउटा दुःखको चोटको नसा हुन्छ, एउटा क्रोधको नसा हुन्छ। कतै क्रोधको नसाले बोल्या हुन्छ, कतै दुःखी भएर मान्छे चाहिँ बोल्या हुन्छ। भनौँ न, स्त्रीबाटै चाहिँ धोका मिलेको खण्डमा दुःखी भएर बोल्दाखेरि पनि त्यस्तो बोलिन्छ। कश्यपजीले पनि त जीवनमा एकैचोटि नै बोल्नुभयो नि, 2 चोटि त बोल्नु भएन। अरे मुख भने कति सुन्दर राम्रो, तर हृदयमा चाहिँ जहरै जहरै छ, धेत तेरी खा भनेर भन्नुभयो भनेर हिजो अस्ति कथा गरियो। अनि त्यस्तो बारम्बार भन्नु भएन। चाहे दिति हुन् चाहे अदिति हुन्, बडा राम्रा थिए दुवै। दिति पनि राम्रो, आफ्नो धर्म अनुकूल भएर बस्नुहुन्थ्यो, किनभने देवता र दानवको त जहिले पनि झगडा चलिरहन्थ्यो। त्यही अब दैत्यहरू पनि यदि मारिए, फेरि भगवान् विष्णु पनि त्यतै पक्षमा लाँदाखेरि कुन चाहिँ आमाको त्यस्तो कठोर दिल हुन्छ र कि जसले आफ्नो पुत्रहरूको नाममा चाहिँ आवाज नउठाउँ होइन। त्यस भएको हुनाले त्यो परिस्थिति अनुसार हुन्छ। ऊ कैकेयीले चाहिँ नि कुठाम भनेको छ रामचरितमानसमा, कुछ स्थानमा जो राम्रो ब्रह्मज्ञानको चाहिँ स्थान थिएन, त्यस्तो स्थानमा चाहिँ नि बारम्बार महाराज दशरथजीलाई सत्यताको अनुभूति गराउँछिन् कैकेयी। अझै त्यतिले नगएर भगवान् श्री रामचन्द्र राघवेन्द्रको अगाडि नै पनि अनुभूति गराउन कोसिस गर्छन्। तर कस्तो चाहिँ कुअवसर थियो, कस्तो कुठाउँ थियो। ज्ञानको दुरुपयोग भने यस्तै हो। त्यस भएको हुनाले यहाँ यस्ता यी वेश्याहरूलाई प्रयोग गरिएका शब्द हाम्रा चाहिँ गङ्गा जस्ता चाहिँ आमा बहिनी भाउजूहरूमा के कहिले लागु हुनसक्छ, हुँदैन। त्यस भएको हुनाले स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेद् बुधः
विश्वासे अस्तित्व मूढ सद्दुःखै परिभूयते सदुःखैः सुधामयं वचो यासं कामिनं रसवर्धनं हृदयं क्षुरधाराभं प्रिय को नाम योषितं संहृतवित्तं तायातः कुलता बहुभर्त्रिकाः धुन्धुकारी बहुवात महान् प्रेतः कुकर्मतः लौन मारिसकेछ नि त मारिसके त्यही त सोधेको नि बिचमा मैले अच्छा उनीहरूले चाहिँ के अरे योजना बनाएर कसरी मारे त भन्दा अब कता कता गएर चाहिँ जे होस् आएको त थियो नि कतै फाइट पनि गर होला झगडा पनि गर होला मारपिट गर अनेक गरेर भन्छौँ त ल्याए मान्छे त थाको नि ल मैले ल्याइदिएँ तिमीहरूलाई पनि जति भयो नपाउने ल भनेर चाहिँ डङ्ग्रङमा सुतो होला हात खुट्टा मजासित फैलाएर सुतो होला अब उनीहरूले त मार्ने योजना नराम्रो त लिएकै छ नि एउटा आज चाहिँ नि अहिलेपछि त के सेवा गर्थ्यो र तर आज चाहिँ नि के अरे उयो प्रधानजी भन्दै हुनुहुन्थ्यो नि मेथी पनि फुर्याएको हो कि बेला भनेर आज के मेथी पुरा पञ्चफुरणै गरेर तेल पुऱ्याए बुझ्नुभयो मजासित तेल सेल मजासँग फुराए अन्त लगाएर चाहिँ एकदम अलिअलि मन्द मन्द तातै हुनुपर्छ यसो गोडामा पिठमा सबैतिर मसाज गरिदिउँ भनेर पाँचजना थिए मसाजिङको के कमी गएर धुन्धुकाले मजासित मसाज गर्दै अब दुधमा पनि अब के चाहिँ के अरे हालिदियो होला नि अलिक प्रगाढ निद्रा आउने चिज बस हालिदिएर मजासित अब चाहिँ बल्ल यिनीहरूको चाहिँ बुद्धि ठ्यानमा आयो अब मलाई सेवा गर्न थाले भनेर शान्तिको निद्रा जब ऊ सुत्यो गरेर हाम्रो लागि उहाँ दीपक पनि बसाएको छ नि घोडा बेचेर सुत्यो घोडा बेचकै सोया हो त मजासित खर्राटे लिएर सुतेपछि अब चाहिँ के अरे चारजनाले चार हात खुट्टामा बाँधे एकजनाले गलामा फेरि पासो लगाइदियो अर्काले फेरि चाहिँ नि त्यो आगो सागो भट्टी अँगेना भनेर ठिक्क पाएको थियो एकदम रातो अङ्गार चाँडो चाँडो भन्छ नि त्यो साबेल हुन्छ नि सब्बेल केही भन्छ नि साबेल सब्बेल त्यसले ल्याएर चाहिँ नि आ गऱ्यो नि त उसले त होइन अब उनीहरूले खिचे चारजनाले खिचे फेरि बलियो मुष्टण्ड थियो खुट्टैले एक किक हान्देला फेरि हातैले बक्सिङ हान्देला चारतिर चाहिँ बेसमा तानेका छन् अब पाँचजना न छन् एउटा त अझै जब्बर चाहिँ अझै बाँकी बचिया छ उसले चाहिँ ल्याएर गर्दै त्यो झ्याम्म लगाएर चाहिँ नि एकदम जल्दो चाहिँ अँगार चाहिँ मुखमा हालिदिए उसले त्यस्तो मुख पनि थुन्ने अब कष्टको पनि होइन र कति चाहिँ कष्ट पनि गर्न पाएन अँगार भरिहाल्यो मुखमा एक शब्द निस्केर ऊ गरेर दम घुटेर मऱ्यो ऊ मऱ्यो अब उनीहरूको त अब धन सम्पत्ति लिए अब भनौँ न पुलिसहरूले कसरी पनि थाहा कसरी पाउँदैनन् कुन ढङ्गले टाढा भागेर निस्किनुपर्छ उनीहरूलाई त थाहा नै छ उनीहरू अब कता गए सिद्धि अब त्यो त्यस्तो मूर्ख त होइन कि भयो नि त्यो पढ्नेजी त्यो 5वटा बेसेको चाहिँ के भयो भनेर सोध्ने कुरा भएन यहाँ न त पनि त्यस्तो पनि चल्छ यहाँ त चल्दैन मैले भनेको नि गाउँतिर हुन्छ नि गाउँतिर एक एकवटा कुरा लिएर मान्छे नि जीवनभर त्यही प्रश्न लिएर हिँडिरहेको हुन्छ क्या यसलाई सोध्यो त्यसले के भन्छ उसलाई सोध्यो उसले के भन्छ उसलाई सोध्यो 5वटा त्यो बेसेको चाहिँ कुरो कहाँ चाहिँ 18 पुराणमा कहाँ चाहिँ होला त हुनु पनि परिहाल्छ अनि ती सब ग्राम्य कुरा छोडिदिउँ होइन त अब त्यो चाहिँ नि उही कपिल देवजीले आमालाई एक्चुली सम्झाउँदाखेरि भन्नुभएको थियो क्या उहाँ प्रत्यक्ष स्कन्धमा आमा स्वर्ग पनि यहीँ नर्क पनि यहीँ भनेर एउटा भावमा एउटा सेन्समा बोल्नु भएको थियो यद्यपि त्यस्तो होइन अचेलको केही तथाकथित ज्ञानीहरू पता नै काँडा हो पनि नर्कै छैन वास्तवमा स्वर्ग पनि हो नर्क पनि यही हो भनेर भन्दछन् तर श्रीमद् भागवत ज्ञान फिलोसोफी साइकोलोजी जे भन्नुहोस् श्रीमद् भागवत भनेको धेरै ठुलो गहन ग्रन्थ हो श्रीमद् भागवत यदि भारतमा छ भने भारत छ श्रीमद् भागवत छैन भने दुनियाँमा केही ज्ञानै छैन त श्रीमद् भागवतले प्रुफ गरेको छ कि नर्क छ दक्षिणपट्टि छ पृथ्वीको मुन्तिर र समुद्रभन्दा माथि छ त्यस भएको कुरा नर्क छ श्रीमद् भागवतले 100 परमहंस स्वामी श्री सुखदेवजीले प्रतिपादन गर्दैन हो त्यो पनि भूगोल खगोल र भूगोल हिसाब म्याथमेटिक्स भनेपछि कत्रो ठुलो कुरा हुन्छ म्याथमेटिक्सलाई प्रमाण नमानी को होला आज दुनियाँमा समाजमा त्यस भएको हुनाले भूगोलमा चाहिँ नर्कको स्थिति छ त्यस भएको हुनाले अब यहाँ चाहिँ धुन्धुकारी तर उसलाई उही कपिलजीले भने जस्तै धेरै महापापीहरूलाई नि महापुण्यात्मालाई पनि यिनै सुख मिलेको देखिन्छ महापापीलाई पनि सामान्य दुःखहरू मिलेको यिनै देखिन्छ भन्ने पनि एउटा परम्परादेखि साधु सन्त अनुभवी पण्डितजीहरू तथा शास्त्रले पनि भनेको हुनाले धुन्धुकारीको के भयो त भन्दा यिनै दुर्गति भयो 5वटा वेश्याहरूद्वारा मर्यो र आखिर ऊ चाहिँ
महाप्रेत भएर चाहिँ के अरे ऊ कतै निस्किसक्यो। यही कुरो यहाँ भन्यो। अन्तिममा पिताजीले अलिकति सङ्केत गर्नुभयो कि त्यहाँ एउटा रूपक पनि छ, मेरो त समाजमा आइरहेको थिएन, अहिले त्यो रूपक चाहिँ समाजमा आयो। 5वटा वेश्याकै प्रति सायद पिताजीको सङ्केत होला। 5वटा वेश्या भनेको यी 5वटा चाहिँ जुन ज्ञानेन्द्रियहरू छन् नि, बरु कर्मेन्द्रिय पनि जडै हुन् क्या, यी ज्ञानेन्द्रियहरूले उक्साएको हो नि, अथवा 5वटा विषय। किनभने 5वटा ज्ञानेन्द्रियको चाहिँ आफ्नो विषय भनेकै 5वटा चाहिँ विषय, शब्द स्पर्श रूपम रूप रस गन्ध स्पर्श होइन त, रूप रस गन्ध स्पर्श यी 5वटा विषय यी ज्ञानेन्द्रियकै हुन्, कर्मेन्द्रियका होइन। त यिनै 5वटा विषयमा चाहिँ हाम्रो जीवन गएको हुन्छ। मानौ यिनै 5वटा जुन विषय हुन्छ नि, रूप रस गन्ध स्पर्श, यिनै 5वटा चाहिँ वेश्याहरू हुन्। यदि हामीले आफ्नो मनलाई कन्ट्रोल नगर्ने हो भने यिनै चाहिँ 5 विषयहरू 5वटा वेश्या हुन्। यिनीहरूले हामीलाई मारेरै छोड्छन्, फसारै छोड्छन्। यदि यिनीहरूबाट चाहिँ आफ्नो मनलाई चाहिँ नहटाएर भगवान् वासुदेवको चरण कमलमा नलगाउने हो भनेदेखि बडा खतरा छ। फेरि हामी नै धुन्धुकारी नै बन्दछौँ, धुन्धुकारीकै मौत मर्न पनि पर्छ। त्यही हो रूपक। वात्य रूपधरो 13 पछि स्त्रीणाम नैव तु विश्वासम, मैले पढेको थिएँ नि पछि संहृत वित्तम तायाता कुलता बहुवार्तकः धुन्धुकारी बहुवात महान प्रेता कुकर्मता वात्य रूपधरो नित्यं धावन् 10 दिशोऽन्तरम सीता तप परिकृष्टो निराहार पिपासितः न लेभे शरणं क्वापि हा दैवेति मुहुर्वदन् कियत्कार्येण गोकर्णो मृतं लोकाद् अबुध्यत। यता यो धुन्धुकारी हामीले न कुनै भूत प्रेतलाई हाम्रा यी चर्म चक्षुले देख्दैन होला नि, तर उनीहरूको त जीवन छ, उनीहरूको त योनि छ। बडा दुःख पायो कतै जन्मेर चाहिँ। फेरि अर्को चाहिँ मजबुर, अर्को चाहिँ दुःखको कुरो के भन्दाखेरि कसैले देखेर दया पनि गर्न नसक्ने क्या भूत प्रेतहरूलाई। किनभने वायुआत्मक शरीरवाला हुन्छन् उनीहरू। कसैले देखेर लौ त्यसलाई 2 मुठी पानी दिउँ भन्ने पनि छैन। त नदेखिनु भने त नि कहिलेकाहीँ खेलमा म चाहिँ सुटुक्क नदेखिकन चाहिँ त्यहाँ गएर तिनीहरूको सबै कुरा बुझ्न पाए हुन्थ्यो भनेर जुन कहिलेकाहीँ सुखे डाइटमा तर्कना गरिन्थ्यो नि, पछि त्यो धेरै खतरा चिज हो। नदेखिनु भने कति दुःखको कुरा हो। एक ठाउँमा नदेखेर चाहिँ भोक लाग्यो, 7 दिन कसैले देख्दैन, कसले दिन्छ पानी? र त्यसको कुराले वायु देहवाला यी भूत प्रेतहरूलाई बडा दुःखमा छ। देखिँदैनन्, देखिनै पर्यो भने फेरि कसै बिचारा सज्जनको शरीरमै आएर घुसेर चाहिँ फेरि ढुटु गर्छन्, भूत लाग्छ, प्रेत लाग्छ, झन् आपत्ति है। अब यो चाहिँ के अरे महाप्रेत कसैले देख्दैनन्। महान चाहिँ पिताजीले उयो बचपनमा भन्नुहुन्थ्यो अरे क्या, भन्नुहुन्थ्यो प्रेतहरूको नि मुख चाहिँ नि सियोको धागो छिराउने प्वाल हुन्छ नि सानो, त्यस्तो सानो प्वाल हुन्छ अरे मुख चाहिँ। अब पेट चाहिँ फेरि महान ठुलो हात्तीको पेट जस्तो पेट हुन्छ अरे। अब भोक लागेको हुन्छ महिनौँ दिनदेखि, अब खानेकुराकै पहाडै अगाडि राख्दै पनि कसले खाइसक्नु। त्यस्तो सानो सियोको धागो छिराउने प्वाल जत्रो मुखबाट हात्ती जत्रो चाहिँ पेट कहिले भर्ने होइन। यी अनेक प्रकारका चाहिँ के अरे समस्याहरू भूत प्रेत योनिमा आइपर्छ। कोही राम्रो योनि होइन, पशु पक्षीहरूभन्दा पनि साह्रै नै बदतर र दुःखमय योनि हो यो भूत प्रेतको। यसो गरेर अब यसले त जीवनमा चाहिँ के अरे आमा बाउलाईसम्म लात्ती हान्न पनि बाँकी नराखेकोले कुन चाहिँ अधर्म गर्न बाँकी राखा होला यसले। त्यसबाट प्रेतत्वमा पनि बडा भयङ्कर चाहिँ भएर चाहिँ यो यता उता कतै शान्ति नपाएर यसरी घुमिरहेको छ। उता श्री गोकर्णजी महाज्ञानी भक्तराज गोकर्ण कतै तीर्थमा घुमिरहनु भएको छ। कियत् कालेन गोकर्णो मृतं लोकात् अबुध्यत। कर्ण परम्परा हुन्छ नि, लोक समाज काहीँ मान्छे टाढै गएर म यहाँ अस्ट्रेलिया आएँ, हेर्नुहोस् है पढ्ने चाहिँ म अयोध्या पढेँ, वहाँ पढेँ है। अहिले छ्याप टिका अब आफू चाहिँ त्यो अयोध्या नगएको वर्षौँ भइसक्यो, तर अयोध्यामा मान्छेलाई थाहा छ कि सीताराम अस्ट्रेलिया छ भनेर। भनेपछि यो लोकको कर्ण परम्परा भने यस्तो क्या, श्रुति परम्परा मान्छेले थाहा पाइहाल्ने के। अब गोकर्ण बिचरा गाउँलाई छोडेर टाढा चाहिँ तीर्थमा कतै हुनुहुन्थ्यो, उतै पुग्यो होला नि तीर्थ गर्ने एउटा। उसले भन्थ्यो कि यस्तो यस्तो चालबाल भएर आमा डुबेर मरिन्, भाइ चाहिँ अब के गति भयो होला, यस्तो यस्तो भयो, बेस्याहरूले धोका दियो भनेर पुग्यो समाचार जे होस्। अनाथम तम विदित्वैव गया श्राद्धम अचिकरत्।
यस्मिंस्तीर्थे तु संयति तत्र श्रद्धाम् अवर्तयत् श्राद्धम् एवं भ्रमन् स गोकर्ण स्वपुरं समुप्यैवान् रात्रौ गृहाङ्गणे स्वप्तुम् आगतो लक्षितः परैः तत्र सुत्वं स विज्ञाय धुन्धुकारी स्वबान्धवं निशीथे दर्शयामास महारौद्रतरं वपुः सकृन्मे स सकृदहस्ते सकृच्चमयशोऽभवत् सकृदिन्द्र सकृच्चाग्नि पुनश्च पुरुषोऽभवत् वैपरीत्यं दृष्ट्वा गोकर्णो धैर्यसमेतः अयं दुर्गतिकः कोऽपि निश्चित्या ततमब्रवीत्। भाइको वृत्तान्त भाइको चाहिँ के अरे दुःखद समाचार सुन्न साथै गया इत्यादिमा गएर चाहिँ उनले विधिपूर्वक चाहिँ गोकर्णजीले उहाँ भाइको नाममा श्राद्ध तर्पण इत्यादि गर्नुभयो। गरेपछि आफ्नो जन्मस्थान आफ्नो चाहिँ जन्मस्थान पनि एक किसिमले तीर्थ हुन्छ अरे क्या। आफ्नो मामाको घर आफ्नो जन्मस्थान तीर्थ स्वरूप हुन्छ। त आउनुभयो घुम्दै घुम्दै आउनुभयो राति भइसक्यो आउँदा आउँदै रात पर्यो। गोकर्ण महाज्ञानी व्यक्तिलाई आतिथ्य कसले सत्कार गर्ने सबै चाहन्छन् गोकर्ण जस्तो अतिथि हाम्रा दायरामा आइदिनुहोस् भनेर। तर अलि 9-10 बजे होला गाउँको चाहिँ चालचलन अनुसार लाइट साइट हुँदैन सानो ढेप्री फेप्री लाइट बाह्र पछि आउँछन् कसका दुःख दिनु भनेर आफ्नै घरको आँगनमा यही घर हो मैले जन्माए यही घर हो यो आँगन नै मेरो लागि तीर्थ हो मेरा बुवाआमाहरूको यो स्थान भनेर बडा प्रेमले आएर चाहिँ आँगनमै चाहिँ के अरे सुत्नुभयो। अब गङ्गाजीको कमण्डलमा गङ्गाजल इत्यादि छ जे छ साधु सन्तको। राति चाहिँ के अरे एउटा कहिले बाख्रो भर चाहिँ म्याँ गर्दै कराउँदै आइपुग्छ कहिले हात्ती भएर आइपुग्छ कहिले चाहिँ के अरे भैँसी भएर आइपुग्छ कहिले फेरि इन्द्रैको रूपमा पनि आइपुग्छ अरे कहिले अग्निको रूपमा त कहिले पुरुष कहिले नारी इत्यादि आएर अनेक आवाज गर्छ के गर्छ आवाज जे गरे पनि स्पष्ट छैन फेरि आवाज हैन स्पष्ट छैन। गोकर्ण उवाच कष्टम् उग्रतरो रात्रौ कुतो यातो दशामिमां किं वा प्रेतः पिशाचो वा राक्षसोऽसीति संशयः। श्रुतवाच एवं पृष्टस्तदा तेन रुरोधोच्चैः पुनः पुनः असक्तो वचनोच्चारे संज्ञामात्रं चकारः ततोऽञ्जलो जलं कृत्वा गोकर्णस्थम् उदयरयत् तत्सेकहतपापोऽसौ प्रवक्तुम् उपचक्रमे। पहिले त सोध्नु अरे भाइ किनभने भगवानका जुन भक्तहरू नि भगवानका भक्तहरू सानोतिनो घटनादेखि डराइ पनि आउँदैनन्। बडा गम्भीर हुन्छ भक्ति र ज्ञानको प्रभाव भगवानमा चाहिँ शरणागत भएको आफ्नो शरणागतिको चाहिँ जुन एउटा विश्वास हुन्छ बडा गम्भीर हुन्छ डराउँदैन धेरै चाँडो। अरे को र बाबा जो भए पनि ममा जुन अन्तर्यामी नारायण हुनुहुन्छ उसमा पनि त त्यही अन्तर्यामी नारायण हुनुहुन्छ भन्ने यो यति दृढ भइसकेको हुन्छ यो भावना कि सिटिमिति डराउँदैन। अब हाम्रो भएको भएदेखि बस सिटिपिटी गुमायो सातो भएर आफ्नै सातो बनाउनु पर्ने हुन्थ्यो भागा भाग बगरमा को छ त्यस्तै कहाँ है हाम्रो त्यो स्थिति। मैले सोध्नु कष्टम उग्रतरो रात्रो कुतो यातो दशामीमा। अरे भाइ तिमी को हौ यो रात्रिमा चाहिँ नि किन यताउता गर्छौ रोएको जस्तो किन गर्छौ राक्षस हो कि पिशाच हो कि प्रेत हो कि राक्षस पिशाच प्रेत भनेपछि हाम्रो अंशले ठाउँ छोडिसक्यो है। त्यस्तो भइकन पनि गम्भीरताले सोधिरहनु भएको छ तर बोलेन रोइरह्यो आवाज स्पष्ट भएन। अन्त तीर्थको कमण्डलको जसले चाहिँ यसो अभिषेक गरिदिनु भयो। अभिषेक गरिदिएपछि प्रभाव पर्यो र भित्रको चाहिँ आवाज चाहिँ प्रस्फुटित भयो। अब उसले चाहिँ बोल्छ अरे प्रेत उवाच अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीये नैव दोषेण ब्रह्मत्वं नाशितं मया कर्मणो नास्ति संख्यामि महाज्ञाने विवर्तिनः लोकानां हिंसकः सोऽहं स्त्रीभिर्दुःखेन मारितः अहं भ्राता त्वदीयोऽस्मि। हे मेरो भाइ हे कान्छो भाइ म तिम्रै भाइ हुँ दाइ भन्न पनि योग्यता छैन तर हुँ म तिम्रै दाइ भनेर भन्यो उसले। नाम मेरो धुन्धुकारी स्वकीय नैव दोषेण म आफ्नै चाहिँ अपराध आफ्नै पाप आफ्नै कुकर्मले गर्दा मैले जीवनभरि आफ्नो चाहिँ ब्रह्मत्व पनि नष्ट गरेँ र यसरी म आज नष्ट भएँ तिम्रो अगाडि। न आफूले सुख पाएँ न समाजमा सुख दिएँ न बुवाआमालाई सुख दिएँ कहिले पनि कहीँ पनि मैले चाहिँ राम्रो काम गरेन। आज यो अवस्थामा पुगेँ र जसलाई चाहिँ सर्वस्व सम्झेर जसको पछाडि बाबुआमालाई सम्म लात्तीले हान्न चुकिनँ आखिरमा ती वेश्याहरूले मलाई धोका दिएर मारिदिए र मेरो यस्तो गति भएको छ भाइ। अतः प्रेतत्व आपन्नो दुर्दर्शन च वहाम्यहं वाताहरण जीवामि दैवाधीन फलोदयम। बस हावा
पिएर बाँच्दछु। अहो बन्धो कृपा सिन्धु भ्रातर माम आशुमोचय गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यम अथा ब्रवीत। हे बन्धु, हे कृपा सिन्धु, जसले प्रेतत्वबाट बचाउला, जसले पिशाचत्वबाट बचाउला, जसले अज्ञानी अवस्थाबाट बचाउला, जसले भगवानको श्री चरणारविन्दमा भक्ति दिलाउला, त्यही बन्धु हो वास्तवमा, त्यही चाहिँ कृपा सिन्धु। उसले थाहा पायो धुन्तुकारीले कि मेरो भाइ विलक्षण छ, भगवानको भक्त छ, समर्थ छ, ज्ञानी छ, थाहा पायो उसले। अहो बन्धु कृपा सिन्धु भ्रातर माम आशुमोचय, मलाई चाँडै चाहिँ मुक्ति दिलाइदेऊ बाबु भाइ। गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यम अथा ब्रवीत। गोकर्णले सुनेर गोकर्णजी भन्नुहुन्छ तदर्थं तु गया पिण्डो मया दत्तो विधानतः तत्कथं नैव मुक्तोऽसि ममाश्चर्यमिदं महत्। गया श्राद्धन्न मुक्तिश्चेत् उपायो न परस्त्विह किं विधेयं मया प्रेत तत्त्वं वद सविस्तरम। दीपक, कोई डिस्टर्ब नहीं हो रहा, बैठो तुम। वो एक छोटा बच्चा है, उसके बोलने से कुछ नहीं होगा, बैठा, वो समझ नहीं होगा। बोलिए श्री राधा कृष्ण भगवान की जय। तदर्थं तु गया पिण्डो। अच्छा, तर भाइ गोकर्ण, मैले त हजुरको लागि चाहिँ नि गयामा चाहिँ नि राम्रै विधि विधान धुन्धुकारीलाई धुन्धुकारी मैले त तिम्रो लागि राम्रोसँग चाहिँ गयामा गएर श्राद्ध गरी ब्राह्मणहरूलाई भोजन दक्षिणा सबै गराएँ, मैले सबै गराएँ। त तिमी अझै पनि मुक्त भएर मैले तिम्रै नाममा चाहिँ गरेको थिएँ, किनभने उसले सुन्यो नि गाउँबाट कि भाइको यस्तो यस्तो हो भनेपछि गरिरहेको थियो। तिमी त मुक्त भएन छौ, बडा आश्चर्यको कुरा। ब्रह्माजीको सृष्टिमा यस भारतवर्षमा कसैलाई प्रेतत्वबाट मुक्ति दिने सम्बन्धमा गया जस्तो श्रेष्ठ स्थान त सृष्टिमै छैन। जस्तै अगति पर्यालाई पनि त्यहाँ गएर पिण्ड पानी गरेपछि त्यो त मुक्त हुनै पर्ने इत्यादि कुराहरू चाहिँ उहाँ गर्नुभयो। किं विधेयं मया प्रेत तत्त्वं वद सविस्तरम। अब त्यो त्यस्तो अज्ञानी त्यो जुन धुन्धुकारीको जुन प्रेत छ, प्रेतत्व, गोकर्ण कति धीर गम्भीर विद्वान ज्ञानी भएर पनि उसैलाई सोध्नुहुन्छ, यदि मैले गयामा श्राद्ध गरेर पनि तिमी यदि मुक्त भएनौ भनेदेखि तिम्रो मनमा के कुरा छ, तिम्रो बुद्धिमा केही त्यस्तो उपाय आइडिया छ भने भन, म के गरौँ तिम्रो लागि। जे यसो गर्दैदेखि हुन्छ भने यदि तिमीलाई आफ्नो पिरमर्काको हैन, आफ्नो चाहिँ के अरे घाउको चाहिँ औषधि कहिले काहीँ आफैलाई पनि थाहा हुन्छ क्या। डाक्टर कहाँ पनि हामी जान्छौँ नि, एकदम हाम्रो पहिलेको चाहिँ आयुर्वेदको जस्तो हाम्रो चाहिँ कविराज वैद्यहरूले जस्तो नि नारी नै छामेर अझै पनि नारीमै काँचो धागो बाँधेर बाहिरै ढोकाएर त्यो काँचो धागालाई समातेर रोग पत्ता लगाउने त्यस्ता त डाक्टर अहिले देख्दैन, बुझिँदैन। पहिले त हामीले त्यस्तो पनि सुने हौँ। भनेपछि अहिले पनि गयो सम्पूर्ण आफैले भन्नुपर्छ, मलाई यस्तो भयो, यहाँनिर दुःख, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो त्यसपछि एक्सरे गर्नु पर्यो। डाक्टर एक्सरे गरेपछि त सबै देखिनु भयो के ठुलो विशेषतै भएन। हाम्रो मित्रहरूमा कोही डाक्टरै भए पनि क्षमा गर्नु होला, खालि कुरा बुझाउनुको लागि भने केही छैन। यस्ता यस्ता विद्या नभइकन त फेरि हामी कहाँ जानु। एउटा भन्न खोज्या नि ज्ञान। डाक्टरहरूले पनि अन्तिममा परमेश्वरलाई नमस्कार गर्छन्। डाक्टरहरू भन्छन्, अरे बाबा म डाक्टर हुँ, म कोही परमेश्वर होइन भनेर उनीहरूले पनि भन्छन्। राम्रो कुरा हो, कति राम्रो निरभिमानता हो। तर ठिक छ, त अब तिमीलाई नै थाहा छ कि धुन्धुकारी भाइ तिम्रो मुक्तिको उपाय भन नि त। भाइ मैले त यो गयामा श्राद्ध गर्नुभन्दा अतिरिक्त अर्को उपाय त मलाई थाहा छैन भनेर यसरी भन्नुभयो। प्रेत उवाच गया श्राद्ध सतेनापि मुक्तिर्मेन भविष्यति उपायम परम कञ्चित् त्वं विचारः साम्प्रतम् इति तद्वाक्यमाकर्ण्य गोकर्णो विस्मयं गतः शतश्राद्धैर्न मुक्तिश्चेत् असाध्यं मोचनं तव इदानीं तु निजं स्थानम् आतिष्ठ प्रेत निर्भयः त्वन्मुक्तिसाधकं किञ्चिद् आचरिष्ये विचार्य च। धुन्धुकारी निजस्थानं तेनादिष्टस्ततो गतः गोकर्णश्चिन्तयामास तां रात्रिं न तदध्यगात् प्रातस्तमागतं दृष्ट्वा। अब बडा आश्चर्यको कुरा भन्छन् गोकर्णजी धुन्धुकारीलाई, ए भाइ यो त बडा आश्चर्यको कुरा भयो, उपाय भन त भन्दाखेरि अब हजुरले भन्नुभयो गयामा मैले श्राद्ध गरेँ, हजुरले त एउटा नै श्राद्ध गर्यो होला बाबु तिमीले त मेरो लागि भन्छ धुन्धुकारी। त्यस्तो श्राद्ध त 100औं पटक मेरो नाममा गरे पनि मेरो उद्धार हुनेवाला छैन बाबु भनेर भन्यो धुन्धुकारीले। अरे तब त फेरि के गर्ने त
ए बाबु सबै थोक मैले जाने भए त के थियो र, यो त तिमीले विचार गर्नुपर्छ भनेर धुन्धुकारले फेरि भने गोकर्णलाई, त्यो तिमी नै विचार गर, तिमी नै समर्थ छौ, तिमी नै भक्त ज्ञानी छौ बाबु, केही गरेर पनि मेरो उद्धार तिमीले गर, मलाई तिमी माथि नै अब पूर्ण भरोसा छ, म तिम्रै शरणमा आएँ भनेर चाहिँ के अरे भन्यो। गोकर्णले यसो विचार गरेर अच्छा त्यस्तो हो भनेदेखि जाऊ त ठिक छ, तिमी अब जाऊ जसरी आएका थियौ त्यसै गरी जाऊ, मलाई के विचार गर्न देऊ भनेर भन्नुभयो गोकर्णजीले। तर बिचरा आफ्नो घरमा आफ्नो आँगनमा शान्तिको निद सुत्न भनेर आउनुभएको थियो होला, के सुत्नु, बस भगवान्को चाहिँ नाम चिन्तन गर्नुभयो, अलिअलि उपायको विषयमा पनि सोच्नुभयो, केही पनि स्फुरण भएन उहाँलाई। त्यसपछि ताम्रात्रिं न तदध्यगात् प्रातस्तमागतं दृष्ट्वा लोकाः प्रत्यासमागताः तत्सर्वं पठितं तेन यज्जातं च यथा निशि विद्वांसो योगनिष्ठाश्च ज्ञानिनो ब्रह्मवादिनः तन्मुक्तिं लभते पश्यन्तः शास्त्रसञ्चयान्। भोलिपल्ट बिहान भयो नसुतिकनै आफ्नो चाहिँ नित्य कर्म इत्यादि गर्नुभयो गोकर्णले। बस गाउँका मान्छेले गाउँमा चाँडै चाँडै उठ्ने पनि हुन्छन्, आउँदा जाँदा पँधेरो पानी गर्दा देखे ओहो गोकर्णजी आउनुभएको छ भनेर मनमा आइहाल्यो। अलिकति उज्यालो भएपछि त ओहो गोकर्णजी महाज्ञानी भक्तराज गोकर्ण आउनुभएछ है ज्ञानमा गाउँमा भनेर चाहिँ के अरे वृद्ध पण्डितजीहरूले सबैले चाहिँ गए, गोकर्णजी पनि गर। अनि त्यहाँबाट चाहिँ गोष्ठी मिटिङ भयो। अनि के कसो आपसी कुशल मङ्गल हुँदाखेरि गोकर्णजीले भन्नुभयो कुशल मङ्गलका कुरा पछि गरौँला, यहाँ एउटा समस्या आइपर्यो। क्या देखो पिताजी को, पंडित जी बोल रहे हैं पिताजी पसंद नहीं कर रहा, ऐसे सोच रहे हो क्या, पिताजी नहीं थक गए। बता दीजिए, थोड़ा चिंतित है आपकी बात। बोलिए श्री राधा कृष्ण भगवान की जय। अच्छा, गोकर्ण ने विद्वानों के सामने, अपने गांव के बड़े बूढ़ों के सामने, विद्वानों के सामने रख दिया बात को कि मैं ऐसे ऐसे रात में आया था, धुंधुकारी अनेक रूपों में यहाँ पर आयो। ठीक है। धुंधुकारी से अनेक रूप में आयो, नहीं इसको नेपाली सिखाना है हमको। तो अनेक रूप में चाहिँ धुंधुकारी आयो। यसरी चाहिँ नि मैले त उसको नाममा श्राद्ध गरेको थिएँ, सबै वृत्तान्त बताउनुभयो। अब हे गुरुजन हो, हे पण्डितजन हो, के उपाय छ हजुरहरूको मतमा, हजुरहरूको शास्त्रमा के छ भने मलाई बताउनुहोस्, कसरी यसको उद्धार होला त भनेर चाहिँ आफ्नो गाउँमा पण्डितहरूलाई सोद्धाखेरि ठिक जवाब दिएनन्। र तन्मुक्तिम नैवते पश्यन्तः शास्त्र सञ्चया। अब पुराना चाहिँ धमिरा लागेका चाहिँ ठेली शास्त्रका निकाल्न थाले, हस्तलिखित यता छ कि भनेर पल्टाएका छन्, उता छ कि भनेर पल्टाएका छन्, फ्याट हानेका छन्, कति वर्षदेखि ननिकाले पुस्तकहरू, होइन, छैन उपाय, छैन। ततः सर्वै सूर्यवाक्यं तन्मुक्तो स्थापितं परं गोकर्णस्थं वनं चक्रे सूर्यवेगस्य वै तदा। यो धेरै पहिलेको कुरा हो नि, यो मलाई अब ठिक थाहा छैन, पिताले अहिले भनिदिनुहुन्छ। यो गोकर्ण धुन्धुकारीको संवाद धेरै पुरानो होइन, आजभन्दा है 5000 वर्ष पहिलेको यो कुरा। तर पण्डितहरूले सबै ग्रन्थहरू पनि केही टुङ्गा नपुगेर नि पण्डितजीहरूलाई थाहा थियो गोकर्णको महिमा। गोकर्ण अखण्ड ब्रह्मचर्यमा छन्, धेरै तीर्थ सेवन गरेका छन्, धेरै चाहिँ के अरे गुरुजनको सेवन गरेका छन् यिनले। उनीहरूलाई थाहा थियो यी विद्वान छन्, समर्थ छन्, सिद्ध पनि छन्। नत्र भने कसको मजाल कि जो उपाय उनीहरूले बताए नि त्यो बुझिकन बताए कि यो त भगवान् सूर्यनारायणलाई नै अब सोध्नु पर्ने भयो। यस्तो उपाय त सूर्यनारायणले नै बताए मात्रै हो, नत्र भने त हामीलाई थाहा छैन भनेर भने। गोकर्णजीले त मान जो चाहिँ के अरे होइन धेरै गुरुजनहरूको चाहिँ सङ्गत गरेर चाहिँ जो अत्यन्त सुशिक्षित हुन्छ नि उसले त जहाँ पनि मान राख्न जान्दछ। आफ्नो चाहिँ गाउँका गुरुजन वयोवृद्धहरूको मान राख्नलाई सोधेका थिए। जब गुरुजन वृद्धजनहरूले भने कि यो त सूर्यले बताउलान्, कसले बताउँछ यस्तो त, अरे गयामा 100 चोटि श्राद्ध गर्दा नि मुक्त हुँदैन भनेपछि हामीले त त्यस्तो अर्को शास्त्र देखेकै छैन भनेपछि त उनी त समर्थ थिए। ल ठिक छ त भनेर उनीले चाहिँ के अरे मध्याह्नकालीन चाहिँ के अरे सूर्योपासना गर्दाखेरि भगवान् सूर्यलाई अब कुन वैदिक मन्त्रहरूको चाहिँ उच्चारण गरे या गरे पनि छ के अरे है। आखिरमा है अब यो पढ्छु पहिले। गोकर्णस्तम्भनं चक्रे सूर्यवेगस्य वै तदा तुभ्यं नमो जगत्साक्षिन् ब्रूहि मे मुक्तिहेतुकं तच्छ्रुत्वा दूरतः सूर्यः
स्फुटमित्यभ्यभासत तुभ्यं नमो जगत्साक्षिन् ब्रूहि मे मुक्तिहेतुकम्। पहिले पनि देवर्षि नारदजीको अगाडि आकाशवाणी नै भएको थियो, सत्कर्म गर भनेर। र आज यस्तो यो कलियुग आइसक्दाखेरि पनि गोकर्णको अगाडि चाहिँ भगवान् सूर्यलाई चाहिँ उहाँले मध्याह्नकालमा चाहिँ नमस्कार गरेर चाहिँ सोधिदिनु भयो प्रश्न, बडा गम्भीरतासँग सोधिदिनु भयो। तुभ्यम नमो जगत साक्षी, हे जगत साक्षी हजुरलाई नमस्कार छ, मुक्तिको हेतु बताउनुहोस् सरलभन्दा सरल भनेर चाहिँ सबैको चाहिँ नेतृत्व गर्दै, गाउँभरिका पण्डितजनहरूको नेतृत्व गर्दै गोकर्णले सोध्नुभयो भगवान् सूर्यनारायणलाई। स्फुटम इति अभ्यभासत, आकाशबाट सूर्यका तर्फबाट चाहिँ प्रष्ट रूपमा चाहिँ यो वाणी निस्क्यो रे कि श्रीमद्भागवतान् मुक्तिः सप्ताहं वाचनं कुरु इति सूर्यवच सर्वैर्धर्मरूपं तु विस्तृतम्। आयो वाण कि श्रीमद्भागवत चाहिँ के अरे कथा श्रावण यही नै चाहिँ के अरे मुक्तिको हेतु हो भन्न आकाशबाट आयो। सर्वे ब्रुवन् प्रयत्नेन कर्तव्यं सुकरं त्विदं गोकर्णो निश्चयं कृत्वा वाचनार्थं प्रवर्तितः। तत्र संश्रवणार्थाय देशग्रामात् जनाययो पङ्गु अन्तवृद्धमन्दाश्च तेऽपि पापक्षयाय वै। अब ती गाउँका चाहिँ वृद्ध पण्डितहरू र गोकर्णजीको सम्मति र गोकर्णजीको शक्ति र सामर्थ्यको पनि अनुमान त भइहाल्यो तुरन्तै प्रत्यक्ष कि गोकर्ण कति शक्तिशाली कति समर्थ रहेछन् भन्ने कुरो बुझेनन् र गाउँमा। बस गोकर्णजीको सङ्केत पाएर बस यदि त्यसो हो भनेदेखि हे गोकर्णजी हजुर नै चाहिँ प्रधान वक्ता, हामी श्रोता, अब श्रीमद्भागवतको आयोजन गरौँ त भनेर चाहिँ भने। ल ठिक छ हजुरहरू तयार हुनुहुन्छ भने ल अब गरौँ त भनेर भनेपछि काम सुरु भयो अघि। अब त्यतिखेर चाहिँ के अरे लङ्गडा, अन्धा, वृद्ध, मन्द अनेक प्रकारका चाहिँ के अरे त्यहाँ आइपुगे, कथाका रसिक पनि आइपुगे। समाजस्तु महान् जातो देव विस्मयकारकः यदैवासनमास्थाय गोकर्णो कथयत् कथाम सप्रेतोऽपि तदा यातस्थानं पश्यन् इतस्ततः सप्तग्रन्थे त्वं तत्र पश्यत् कीचकमुत्सृतं तन्मूलच्छिद्रमाविश्य श्रवणार्थं स्थितो हि असो वातुरूपी स्थितिं कर्तुम् अशक्तो वंशमाविशत् वैष्णवं ब्राह्मणं मुख्यं श्रोतां परिकल्प्य सः प्रथमस्कन्धतः स्पष्टमाख्यानं धेनुजो करोत्। श्रीमद्भागवतको कथा अब आरम्भ भयो, सम्पूर्ण मण्डप इत्यादिको चाहिँ रचना भयो। त्यो बेला सायद यो धुन्धुकारीवाला लिङ्गो जो हामी गाड्छौँ नि त्यो चाहिँ गाडिया रहन्छ कि के कसो हो, किनभने त्यहाँ नेचुरल जो यहाँ हाम्रो श्री प्रधानजीको चाहिँ घरैमै यहाँ बाँसवटा छन्, यहाँ एउटा लिङ्गो के यहाँ चाहिँ 20-25वटा बाँसहरू छन् यहाँ। यस्तो स्थितिमा त लिङ्गो नगाडे भए नि हुन्थ्यो होला हामीले पनि है। यो त अब परम्परामा आयो, केही छैन। त त्यो बेला चाहिँ नि त्यो धुन्धुकारीले अब थाहा पाइहाल्यो है, आएर चाहिँ एउटा बाँसमा चाहिँ के अरे सुक्ख प्रवेश गर्यो पनि। अब कथा चाहिँ सुरु भयो, प्रथम स्कन्धदेखि सुरु भयो। दिनान्ते रक्षिता गाथा तदा चित्रं बभूवः वंशैक ग्रन्थि भेदोभूत सशब्दं पश्यतां सताम। प्रथम दिनको कथा जब विश्राम दियो, बस विश्राम दिँदै दिँदै नै एउटा बडा विचित्र टाइपको आवाज आयो। प्राक गरेर नि कस्तो आवाज आउँछ बाँसको होइन, एकदम चम्काइदिनेवाला आवाज आयो। ए के भयो भन्दाखेरि अब आवाजको पनि एउटा लक्षण हुन्छ क्या, कतातिर आवाज आयो अलिकति जोड चट्टावाला आवाज आएको छ भने नि मान्छे जताबाट आवाज आयो त्यता यसो हेरिन्छ नै, उतातिर आवाज आएको देख्यो। जान एउटा बाँस थियो नि, बाँसघारी, त्यतातिर आयो एकै जस्तो हो। श्री राधा कृष्ण भगवान की हो त नि आवाज आयो हेर्नुहोस् हजुरको है होइन। के भयो त यो आवाज कहाँ आयो भन्दाखेरि त एउटा गाँठो चाहिँ बाहिर बाँसको एउटा गाँठो चाहिँ प्याट्ट फुट्याएर छ। वंशैक ग्रन्थि बोधोभूत शब्दं पश्यतां सताम द्वितीयनि तथा सायं तृतीय ग्रन्थि भेदनं तृतीयनि तथा सायं तृतीय ग्रन्थि भेदनम् एवं सप्तदिनश्च सप्तग्रन्थि विभेदनं कृत्वा स 12 स्कन्ध श्रवणात् प्रयततां जहौ। 7वां दिनमा 12 स्कन्ध 12 नै स्कन्ध जब समाप्त भयो, सम्पूर्ण भयो, त्यतिखेर 7वां गाँठो पनि प्याट फुट्यो। यसरी
दिव्य रूप धरो जातस् तुलसी दाम मण्डितः पीतभाषा घनश्याम मुकुटी कुण्डलान्वितः। यो श्लोक नि 2-4 श्लोक यदि बिचैमा धुन्धुकारीको प्रसङ्ग नभनिकन भन्ने हो भनेदेखि नि यहाँ त साक्षात् भगवान् नारायणको चाहिँ के अरे लक्षण बताइएको छ। त्यस्तो नारायणको निस्के त्यो बाँसबाट है 7वटा गाँठा फुटिसकेपछि एउटा चाहिँ के अरे नारायण लक्षण भएको एउटा पुरुष यानि कि भगवानको पार्षद रूपमा दिव्य रूप धरो जातस् तुलसी दाम मण्डितः पीतभाषा घनश्याम मुकुटी कुण्डलान्वितः ननाम भ्रातरं सद्यो गोकर्ण इति चाब्रवीद त्वयाहं मोचेतं बन्धो कृपया प्रेतकस्मलात्। भगवानको पार्षद जस्तो पनि के भन्ने पार्षदै हो नि। द्वादश स्कन्ध श्रीमद् भागवत सम्पूर्ण सुनेर ऊ पार्षदत्वमा प्राप्त भयो नै हो। भगवानको पार्षद रूपमा चाहिँ आएर चाहिँ सराएर व्यास प्रधान वक्तालाई चाहिँ प्रणाम गर्यो र उसले आफ्नो परिचय दियो। समस्त समाजहरू बसेर सुनिरहेका थिए। त्वयाहं मोचितो बन्धु, हे बन्धु, वास्तवमा बन्धु पदयोग्य बन्धु शब्द वाच्य तदर्थ तिमी नै छौ, तिमी नै रहेछौ आज संसारमा मेरो बन्धु। तिमीले गर्दाखेरि आज म मुक्त भएँ। हेर तिमीले मलाई विष्णु रूप प्रदान गर्यो बाबु, तिमीले श्रीमद् भागवत सुनाएर भनेर प्रणाम गर्यो उसले। धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहपि तथा धन्य कृष्णलोक फलप्रदः। त्यस भएको कारण यो भागवती जो कथा हो चर्चा वार्ता यो पनि महाधन्य छ र चाहिँ यसको चाहिँ जो सप्ताहको जो विधि छ त्यो पनि धन्यादि धन्य छ भनेर चाहिँ धन्य धन्य गर्दैछ श्रीमद् भागवतलाई। कम्पन्ते सर्व पापानि सप्ताह श्रवणे स्थिते अस्माकं प्रलयं सद्य कथा चेयं करिष्यति। अस्माकं प्रलयं सद्य हामीहरू जस्ता भूत प्रेत अनि फेरि अब भिन्न उसमा जाउँ दुःख दौर्मनस्य दैन्य भाव हैन दरिद्रता रोग शोक तीनै प्रकारका चाहिँ पाप ताप अज्ञानको चाहिँ ग्रन्थीहरू सम्पूर्ण अनर्थ समूह जतिलाई चाहिँ यिनीहरूको चाहिँ प्रलय नै गर्ने रहेछ यो श्रीमद् भागवत सप्ताहले। जस्तो मेरो प्रलय भनेको चाहिँ के अरे आत्यन्तिक नाश हैन आत्यन्तिक लयत्व। के को लयत्व? प्रेतत्वको चाहिँ के अरे प्रनाश हो प्रलय हो र आज म विष्णु रूपत्वलाई प्राप्त गरेँ भन्दैछ। कम्पन्ते सर्व पापानि सप्ताह श्रवणे स्थिते अस्माकं प्रलयं सद्य कथा चेयं करिष्यति। आद्रं शुष्कं लघुस्थूलं वा मनः कर्म विकृतं श्रवणं विदहेत् पापं पावकस्य मिथो यथा। कस्तै नै प्रकारको पाप पनि नष्ट हुन्छ नै। श्रीमद् भागवत राम्रोसँग सुनेको छ भनेदेखि अब त्यो पापको व्याख्यान म गर्दिनँ। अस्मै वै भारते वर्षे सूर्यभिर्देव संसदि अकथा श्राविणां पुंसां निष्फलं जन्म कीर्तितं। भारतवर्षमा जन्म भएर पनि श्रीमद् भागवत नसुन्नु भने चाहिँ नि त्यो जन्मेकै व्यर्थ छ। जन्मिनुभन्दा त बरु त्यतै सडेर गलेर मर्या ठिक छ। कि मोहितो रक्षितेन सुपुष्टेन बलियस अध्रुवेण शरीरेण सुखशास्त्र कथां विना अस्तिस्तम्भं स्नायुबद्धं मांस शोणितलेपितं चर्मावनद्धं दुर्गन्धं पात्रं मूत्रपुरीशयो। यदि श्रीमद् भागवत सुनेको छैन भनेदेखि नि यो चल्दो फिर्दो टोयलेट हो रे। यो शरीर नि चल्दो फिर्दो टोयलेट। अचेल चाहिँ कहीँ पार्टी वार्टी भयो भनेदेखि नि टोयलेट नै हायर गर्छ नि मान्छेहरूले है। बस त्यस्तै चल्दो फिर्दो के यसमा के छ र दिशा पिसाब भन्दा बाहेक हाड मासु दिशा पिसाब। यदि श्रीमद् भागवतको सेवन छैन मनुष्य जन्म लिकन पनि यहाँ जाति भेद गरेन। यहाँ ब्राह्मण क्षत्रिय वैश्य शूद्र जे जस्तो होस् हाम्रो परम्परा हाम्रो वेदमा छन् यी जातिहरू। तर यहाँ कोही निन्दा छैन। भगवानको भक्त नै हुन्छ। वैष्णव वंशी वैष्णवै हुन्छ। वैष्णव भन्दा फेरि ब्राह्मणहरूलाई वैष्णव मानेको छ श्रीमद् भागवतको सिद्धान्तमा। यता वैष्णव मान्ने खण्डमा यसको कुरा गम्भीर छ। बाँकी दीक्षा लिएर चाहिँ कुनै पनि जाति वैष्णव बन्न सक्छ। धर्मलाई अपनाउनु पर्यो खालि। जरा शोक विपाकार्तं रोग मन्दिर मातुरं दुष्पूरं दुर्धरं दुष्टं सदोषं क्षणभङ्गुरं। कृमिवीड भस्मसँगै अब यो देहको चाहिँ निन्दा हुँदैछ। यदि श्रीमद् भागवतको सेवन छैन भने यस्तो देहको यहाँ निन्दा भइरहेको छ। यही हो, यसलाई वर्णन गर्नु पर्यो। अस्थिरं स्थिरं कर्म कुतोयं साधयन् नहि यत् प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति तदीय रस संपुष्टे कायका नाम नित्यदा सप्ताह श्रवणा लोके प्राप्यते निकटे हरिः अतो दोष निवृत्त्यर्थम् एतत् एव हि साधनम्। सप्ताह श्रवणा लोके मलाई पनि प्रधानजी खड्किनु गरी कहाँ जानुभयो?
जुन प्रधानजी प्रधानै श्रोताको रूपमा यसो कहिलेकाहीँ नजर मिलाउन पाइन्थ्यो कहाँ लाग्नु भएको छ है। सप्ताह श्रवणालोके प्राप्यते निकटे हरिः अतो दोष निवृत्त्यर्थम एतदेव हि साधनम्। सप्ताह श्रवणबाट चाहिँ भगवान श्री हरिको सान्निध्य समीपता नजदीकी प्राप्त हुन्छ अरे। बुद्ध बुधाय हो तो यसो मशकाय हो जन्तुषु जायन्ति मारणाय कथा श्रवण वर्जिता जडस्य शुष्क वंशस्य यतग्रन्थि विवेदनं चित्रं किमु तदा चित्त ग्रन्थि वेद कथा श्रवण। हे श्रोताजन हो, अब धुन्धुकारीको दिव्य प्रवचन, पार्षदत्व प्राप्त धुन्धुकारीको दिव्य प्रवचन। हे श्रोताजन हो, हेर्नुहोस् यो सुकेको जुन बाँसको ग्रन्थि हो नि, गाँठ हो, यो त प्याट्ट प्याट्ट गरेर चाहिँ 7 दिनमा 7-7वटा ग्रन्थिहरू विभेदन हो। ग्रन्थि चाहिँ भेदनको फुटे ग्रन्थिहरू भनेदेखि चित्त जो चाहिँ आत्म चैतन्यको सबैभन्दा करिब यदि कुनै छ अन्तःकरणमा भने चित्त नै छ। किनभने चित्तको अधिष्ठाता देवता वासुदेव। चित्त बहुत चाँडै नै सजीवतालाई प्राप्त गर्न सक्दछ चित्तले। चित्तमै भगवानको चिन्तन हुन्छ भने श्रीमद् भागवत श्रवणद्वारा कसको चाहिँ त्यस्तो चित्त होला जो चित्त चाहिँ के अरे वासुदेवकाराकारित नहोला, भगवत कृष्ण भावना भावित नहुन सक्ला श्रीमद् भागवत सेवनले। त्यस्तो त कुनै जीवात्माको चित्त ब्रह्माजीले बनाएकै छैन। श्रीमद् भागवतको सेवनबाट पनि परिवर्तित हुन नसक्ने चित्त त्यस्तो हुँदैन। सुक्या बाँस पनि चाहिँ के अरे फुट्यो, ग्रन्थि वेदन भयो। त्यहाँ पनि भिद्यते हृदय ग्रन्थिश्चिद्यन्ते सर्वसंशया क्षीयन्ते च कर्माणि सप्ताह श्रवणे कृते। जुन वाक्य गीताको लागि छ, यहाँ श्रीमद् भागवत सप्ताहको लागि त्यही वाक्य आयो। संसार कर्दमालेव प्रक्षालन पटियसी कथा तीर्थे स्थिते चित्ते मुक्तिरेव बुधै स्मृता। बडा मिठो छ यसको अर्थ, तर साहित्य छ। एवं ब्रुवति वै तस्मिन् विमानमागमत्तदा वैकुण्ठवासिभिर्युक्तं प्रस्फुरद्दीप्तिमण्डलम्। हाम्रो एउटा थेगो नि नेपालीहरूको बिचारा धुन्धुकारी भन्न आएको थियो क्या मलाई पनि। के को बिचारा भन्नु, हामी चाहिँ बिचारा भयौँ। उता चाहिँ त्यत्रो महान दुष्कर्म महापाप गरेर पनि मुक्त भएर आज चाहिँ नारायण भएर बोलिरहेको छ, पार्षद भएर उता बोलिरहेको ऊ बिचारा हुन्छ। थेगो क्या मुखमा नि एउटा पना क्या, ग्राम्य दोष हो यो। जसलाई बिचारा भनेको छ, जसलाई बिचारा ग्राम्य दोष हुन्छ यस्तालाई। त्यो गाउँको चाहिँ दोष नभएको क्या, ऊ बिचारा होइन, हामी बिचारा हौँ। हाम्रो केही पनि हुन सकेन आजसम्म। दुनियाँ सत्सङ्गले है शुभजी ऊ त महान हो नि, मैले झन्डले बिचारा भनिसकेको थिएँ क्या त्यसको त। एवं ब्रुवति वै तस्मिन् विमानमागमत् तदा वैकुण्ठवासिभिर्युक्तं प्रस्फुरद्दीप्तिमण्डलम्। यसरी प्रवचन गर्दै थिए ती धुन्धुकारी। अब धुन्धुकारी भनौँ कि अब नभनौँ भने फेरि चिनिँदैन। ती नयाँ पार्षद भन्छु है अबदेखि म। ती नयाँ जो भगवत पार्षद छन् नि, श्रीमद् भागवत सप्ताह सुनेर जो नयाँ चाहिँ विष्णु रूप धारण गरेका छन्, ती नवीन पार्षदले चाहिँ प्रवचन गर्दा गर्दै वैकुण्ठबाट विमानै आइपुगिसक्यो। सबैले हेर्दा हेर्दै देख्दा देख्दै सर्वेषां पश्यतां भेजै विमानं धुन्धुलीसुतः विमाने वैष्णवान् वीक्ष्य गोकर्णो वाक्यमब्रवीत्। अब गोकर्ण विमाने वैष्णवान् वीक्ष्य, वैष्णवान् भनेको पार्षदहरू, विष्णु पार्षदलाई उनीहरूले नै लिएर पनि आए विमान। त्यसमा चाहिँ विष्णु पार्षदहरूलाई देखेर अब गोकर्णजीलाई मनमा के लागेछ सुनौँ। अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः आनीतानि विमानानि न तेषां युगपत् कुतः श्रवणं समभागेन सर्वेषां यः दृश्यते फलभेदः कुतो जातः प्रब्रुवन्तु हरिप्रियाः। अब त थाहा भयो, निश्चित भयो, श्रोता सबैजनालाई थाहा भयो यो विमान किन आयो। सबै श्रोताहरूको अगाडि जब पहिलोचोटि नै चतुर्भुज रूपमा चाहिने यी नयाँ पार्षद आए नि, यिनले जो प्रवचन गरे, श्रोताहरूले त हो न हो, ओहो कत्रो ठुलो महिमा, भगवान विष्णुका पार्षदै आयो भन्ठाने नि। पहिले सुरुमा हामीहरूको अगाडि पनि यदि भगवानको एउटा पार्षद यहाँ खडा भयो भने हामीलाई छुट्याउनु गाह्रो पर्छ। यी नारायण हुन् कि पार्षद हुन्, हामीलाई सक्दैन हामीले छुट्याउन। त्यो अलौकिकता, त्यो प्रकाश, त्यो दिव्यता, त्यो छवि कसले छुट्याउने। त्यस भएको थाहा त भइहाल्यो कि यहाँ यदि नवीन विष्णु पार्षद खडा भएको छ भने यो विमान पनि अवश्य पनि उसैको स्वागतको लागि उसैलाई लिन आएको हो भन्ने कुरा यति नबुझ्ने को थियो र। त्यस भएकोलाई ती बुझ्नेहरूमा पनि जो प्रधान वक्ता व्यास श्री गोकर्णजी अगाडि बढ्नुभयो, उहाँले बुझेरै भन्नुभयो कि अरे यहाँ त
यी सबै चाहिँ वयोवृद्ध ग्रामीणहरूले चाहिँ मजासँग ध्यान दिएर सातै रात सातै दिन सुने त अब के हजुर कसलाई ल्यायो त यो विमानमा भन्दाखेरि अब यसपालि चाहिँ माफ गर्नुहोला हे गोकर्णजी, हे भक्तराज, यसपालि चाहिँ माफ गर्नुहोला, यसपालि चाहिँ हामी उहाँलाई नै यी नयाँ पार्षदलाई नै लिएर जान्छौँ भनेर अब के भन्छन् सुनौ। हरिदासा ऊचु श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थितः श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं फलभेदस्ततो जातो भजनादपि मानद सप्तरात्रमुपस्यैव प्रीतेन श्रवणं कृतं मननादि तथा तेन स्थिरचित्ते कृतं वृषम्। सुन्या त हो, सप्ताह पनि उही हो, वक्ता पनि हजुर नै हो, श्रोता पनि सबै हुन्, तर यिनले यी नयाँ पार्षदले बाँसको चाहिँ के अरे गाँठीभित्र बसेर जसरी 7 दिन तक यिनले चाहिँ पानी पनि नपिकन यिनीहरूको यी भूतप्रेतहरूको तिनीहरूको शरीर पनि चाहिँ हावाको हुन्छ, भोजन पनि यिनीहरू हावा नै लगभग पिउँछन्, तर यसपालि यिनले हावा पनि पिएनन्, पानी पनि पिएनन्। यसरी चाहिँ एकदम निराहार उपविष्ट भएर यिनले 7 दिनसम्म श्रीमद् भागवत सुने। त्यति मात्र होइन, आफूले चाहिँ यो देहभन्दा पहिले धुन्धुकारी योनिमा चाहिँ आफूले गरिएका चाहिँ अपराधहरू सम्झिकन चाहिँ प्रायश्चित अग्निमा चाहिँ यिनी जलेर झुल्सिएर भोखा रहेर एक चित्त एक बुद्धि भएर यिनले सुने। त्यसबाट यो सुनाइमा बडा फरक छ, पार्थक्य छ यसमा भनेर फलभेदस्ततो जातो भजनादपि मानद भन्थे उनीहरूले, विष्णु पार्षदहरूले। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जप। यो त कुनै विद्यालय पाठशालामा पढ्ने विद्यार्थीहरूलाई व्याख्यान दिए हुन्छ। अवैष्णवो हतो देशो हतं श्राद्धम अपात्रकम्। अवैष्णवो हतो देशो भने चाहिँ नि जहाँ भगवानका भक्तहरू छैन नि, रामचरितमानस, श्रीमद् भागवत, भगवद् गीता यिनीहरूको अवलम्बन नगर्ने, यिनीहरूको अवलम्बन गर्ने मान्छे नै छैन नि जुन गाउँमा जुन देशमा, हो त्यस्तो देशमा बस्नु हुँदैन। तर हामी बहुतै सौभाग्यशाली छौँ कि हामी बसेका ठाउँमा जताततै चाहिँ के अरे हाम्रा पण्डितजी, दीपकजी, सुबोधजी, हाम्रा यी मित्रहरू, हामीहरू सबै रामायण भागवत हाम्रो जीवनै बन्न गएको छ जता गए पनि। त्यसबाट यो सम्पूर्ण चाहिँ के अरे क्षेत्र, यो सिडनी, यो अस्ट्रेलिया हामीहरूले गर्दाखेरि यो वैष्णव क्षेत्र हो। हामी यी क्षेत्रहरूलाई चाहिँ एकदम वैष्णव क्षेत्र गरि नै रहेका छौँ। हतं श्रोत्रिय दानम अनाचारम हतं कुर्म विश्वासो गुरुवाक्येषु स्वस्मिन् दीनत्व भावना मनोदोष जयश्चैव कथायां निश्चला मतिः। मनोदोष जयश्चैव कथायां निश्चला मतिः एवं आदीनि विश्वासो गुरुवाक्येषु मनोदोष जयः। मनका कतिपय दोषहरू हुन्छन्, प्रधान दोष भनौँ या त्यसको लक्षण भनौँ सङ्कल्प विकल्पात्मक मनः। किनभने केही न केही खुराफाती, केही न केही नसोचिकन बस्न सकिया हुँदैन मन। फेरि ठिक छ, सङ्कल्प र विकल्प गर्नु त एउटा सामान्य लक्षण हो भने अनेक अरू पनि त अनेक मनका वृत्तिहरू हुन्छन्। त्यसमा चाहिँ नराम्रो पनि कुरा सोचिरहेका हुन्छ, राम्रो पनि कुरा सोचिरहेका हुन्छ, जे होस्। मनोदोष जयश्चैव कथायां निश्चला मतिः। यो कथामा चाहिँ के अरे समस्त मनका दोषहरूबाट चाहिँ निवृत्त भएर बस्नुपर्छ र निश्चल चाहिँ मति बुद्धि हुनुपर्छ र जे हुनुपर्छ त्यो सम्पूर्ण यी नयाँ पार्षदले चाहिँ यिनले यसै गरी सुने। एवं आदि कृतं चेत् स्यात् तदा वै श्रवणे फलम पुनः श्रवान्ते सर्वेषां वैकुण्ठे वसत्यर्ध्रुवम्। मास्टर मैले जति कुरा भन्दै आएँ, हामीले भन्यौँ भन्छन् विष्णु पार्षदहरू, यदि ती कुराहरू पालन गरेर चाहिँ राम्रोसँग कथा सुनेर बस्ने हो, नियमपूर्वक राम्रोसँग मननपूर्वक बस्ने हो भनेदेखि अर्को पालि हामी यी सबैलाई वैकुण्ठ लान पनि सक्छौँ। वैकुण्ठमा कुनै स्थानको कमी त छैन। भगवानको त्रिपाद विभूति भनिन्छ नि, एक पाद मात्र यो सम्पूर्ण प्रकृति मण्डल हो। भगवानको एक पाद ऐश्वर्यमा चाहिँ अनन्त ब्रह्माण्डहरू चाहिँ आपसमा चाहिँ घुमिरहेका छन्। जो त्रिपादको जुन महिमा र चाहिँ जुन अगाधता हो नि, गहिराई, त्यसको त वर्णन र हिसाब नै छैन। यो जति पनि अनन्त ब्रह्माण्डको कुराहरू गरिन्छ सत्सङ्गमा, यो सबै भगवानको एक पाद विभूतिकै एउटा अंश हो। यो
त्रिपाद विभूति यानि कि विरजाभन्दा मास्त्रका लोकहरूमा लागिसकेपछि नि यो एक पादको विस्तार जति हो नि यसको कुनै कोही अन्त छैन, योभन्दा धेरै अनन्त छ, धेरै गहिरो छ वैकुण्ठ इत्यादि। त्यसमा पनि वैकुण्ठमा कोही कहाँ कोही स्थानको कमी छैन। यो अहिले पृथ्वीमा जति पनि मनुष्य कीटपट दुनियाँ जति पनि छन् नि ती सबै एकैचोटि मुक्त भए पनि भगवानलाई के फरक पर्दैन। मुक्त हुने ठेक्का जिम्मा आफै नि हो। कोही कोही मान्छेहरू प्रश्न गर्दै हिँड्या हुन्छ, होइन यो यस्तो यस्तो सत्सङ्ग गरेर सबै मुक्ति भयो भने त के गर्नुपर्ने जी भनेर पक्का हेरेर बस्छ। त्यस्तो गरेर के फाइदा छैन। यो हाम्रो टेन्सन हो त, हाम्रो टेन्सन त सानो टेन्सन हो, त्यो पनि हामीले सम्हाल्न सकेका छैन। यो त भगवानको टेन्सन हो। टेन्सन भए भगवानलाई नै होस् न, हामीलाई के मतलब। हामी त सबैजनालाई मुक्ति हुने सल्लाह दिउँ, मुक्ति बन्ने सल्लाह दिउँ, मुक्ति हुने कार्य गरौँ। यहाँसम्म कि कहिले काहीँ त कीट पतङ्गहरूको पनि मुक्ति हुन्छ। त्यस्तै पऱ्यो भनेदेखि राम राज्यमा सबै गए नि। त्यही त सबै नै गए त्यो बेला। अनि मान्छेहरू भन्छन् एउटा कहानी बनाएको छ, राम नभएर राज्य अड्किँदैन भनेर भन्छन् नि। जे होस् आफै चाहिँ गफ गरेर पहिला म चाहिँ यो भन्ने गर्दिनँ, किनभने श्री रामजी नभएर राज्य अड्किया थियो, हजारौँ वर्ष अड्किया थियो। त्यस भएर यस्ता मामुली चाहिँ गाउँले गन्ते कुराहरूमा श्री रामजीको नाम दिनु पनि ठिक होइन। राम नभएर राज्य किन अड्क्यो? हजारौँ वर्ष राज्य अड्क्यो, इतिहास साक्षी छ। न कोही राम हुन सक्नु, न त्यस्तो राज्य हुन सक्नु, न त्यस्ता प्रजा हुन सक्नु। कोही नै पनि बन्चेन भगवान् श्री राम जाँदाखेरि। कोही नै पनि जसले रामलाई देखे, जसलाई रामले देख्नुभयो, बाटोमा हिँड्दा पढ्दाखेरि पनि भगवान् श्री राघवेन्द्रको श्री विग्रहबाट स्पर्श भएर वायुले जसलाई छोयो ती सबै मुक्त भए भने छ। वाल्मीकि रामायण जस्तो इतिहास प्रधान ग्रन्थ नै साक्षी छ यसमा। पुनः श्रवान्ते सर्वेषां वैकुण्ठे वसतिर्ध्रुवम् गोकर्ण तव गोविन्दो गोलोकं दास्यति स्वयं। गोकर्ण तव गोविन्दो, हे गोकर्ण हजुरका जो इष्टदेव जो गोविन्द हुनुहुन्छ नि, गोविन्दको चाहिँ गोलोकमा स्थानको कमी छैन। यदि ठिकसँग हजुरको कथा यी हजुरका चाहिँ श्रोताहरूले सुन्यो भनेदेखि गोविन्द स्वयं आएर चाहिँ हजुरका समस्त श्रोताहरूलाई लिएर जानुहुन्छ वैकुण्ठ भनेर चाहिँ भनिदिनु भयो पार्षदहरूले। दास्यति स्वयं एवं उक्त सर्वे वैकुण्ठम हरिकीर्तनाः हरिकीर्तनाः। कस्तो राम्रो नाम पनि कस्तो छ। एवं उक्त सर्वे वैकुण्ठम हरिकीर्तनाः। हरिकीर्तन क्या जस्तो हामी हरिदास हुन्छौँ नि, गोवर्धनको नाम एउटा हरिदास पनि हो भनेर आज दिउँसो भन्नुभएको थियो नि गरे। त्यस्तो हरिकीर्तन अरे हरिकीर्तनहरू यति यति भनेर यी हरिकीर्तनहरू गए अरे उहाँ वैकुण्ठमा। हरिकीर्तनै गए अरे भन्नु खोजा मतलब जाते भी राम नाम आते भी राम नाम भनेर त्यही हो क्या। अलिकति महत्त्वपूर्ण चाहिँ कुरो ज्ञान भक्तिका कुराहरू अलिकति प्रवचन गर्दै हाले त्यो पनि आवश्यक पर्छ। अन्यथा 24 घण्टा राम नाम, 24 घण्टा हरे राम कृष्ण हरे राम कृष्ण, 24 घण्टा भगवानको नाम मुखमा छ। आउँदा पनि नामै सुनिएको थियो, जाँदा पनि नामै सुनाउँदै गए। त्यस भएको हुनाले गताः हरिकीर्तनाः आगमन, हरिकीर्तन लोक चले गए। हरि पार्षद हुने त थाहा थियो, हरिकीर्तनै गयो भने अलि याद गरेको थिएँ क्या मैले पनि अन्त महात्मा हुँदा पनि। एवं उक्त यो सर्वे वैकुण्ठम हरिकीर्तनाः। वैकुण्ठ गए पार्षदहरू त्यो धुन नयाँ पार्षदलाई लिएर, ती नयाँ अहिले भर्खरै नयाँ पार्षदलाई लिएर उनीहरू वैकुण्ठ गए। सप्तरात्रवतीं भूयः श्रवणं तैः कृतं पुनः कथा समाप्त यज्जातं श्रूयतां तच्च नारद। ओहो, यहाँ त फेरि सनक सनन्दनले फेरि नारदजीलाई भनिसक्नु भएको छ क्या यहाँनिर। बडा विचित्रै भएछ। त्यसो भएर त यहाँ यता पार्षदहरू त गइहाले नारदजी, त्यसपछि फेरि गोकर्णले के गरे, फेरि सप्ताह गरे कि गरेन, अथवा फेरि आयो कि आयो भगवान्, यो पनि कहानी सुन्नु छ भने ल सुन त भन्छन्। ठुलो आश्चर्य भयो नि। के भयो त भन्दा विमानैष भक्तैष हरि आविर्बभुवः सप्तरात्रवतीं भूय श्रवणं तैः कृतं पुनः कथा समाप्त यज्जातं श्रूयतां तच्च नारद। पार्षदहरू गएपछि गोकर्णजीले हो त फेरि कथा सुन्ने त राम्रोसँग मनबुद्धि लगाएर भनेर सोध्नुभयो आफ्ना श्रोताहरूलाई। सुन्छौँ हे गोकर्णजी, सुन्छौँ, हामीलाई हजुरले सुनाइदिनुहोस्। अहिले बनेको नयाँ पार्षदले जस्तै गरी हामी चाहिँ सुन्छौँ भनेर चाहिँ भनेपछि फेरि सप्ताह भयो, तुरुन्तै फेरि सप्ताह भयो।
हाम्रो त यहाँ ब्यासलाई वक्तालाई श्रोतालाई कसैलाई घुँडा दुख्ने कसैलाई उब लाग्ने कसैलाई के यो थालिया प्रोग्राम कहिले समाप्त हुन पाए हुन्थ्यो भनेर किन कर्तालाई मात्रै दोष दिनु सबैभन्दा पहिला त आफूलाई यहाँ परेको छ यो निर्विघ्न समाप्त गर्न पाए हुन्थ्यो आदत हटेको 4-5 वर्ष भइसक्यो है कति डराएका थियौँ म त भगवान्लाई पुरा मनौती नै गरेर आएको थिएँ प्रभु बिरामी दिएर थल्याइदिए पनि थल्याइदिनुहोस् तर त्यो सप्ताह चाहिँ नि राम्रोसँग मेरो पूर्ण होस् भनौँ मैले यो भन्दिनँ भनेको थिएँ यस्ता कुरा भन्नु हुँदैन क्या सिद्ध नभइकन तर आज म गर्वले भन्दैछु भगवान्लाई किनभने चिसोको रोगी छु कि यो यस्तो सप्ताह पाठ नगरे पनि धेरै भइसक्यो के होला होला होइन भनेर भगवान्लाई एकदम बिन्ती भाव गरेर स्पेसल स्तुति गरेर आएको थिएँ म हाम्रो यस्तो स्थिति छ यो हिम्मत होला त फेरि यसै गरी फेरि भोलिदेखि सुरु गर्न सकिएला त हामीले सकिँदैन गाह्रो छ नि त फेरि उनीहरू त बसेछन् तुरुन्तै भोलिपल्टदेखि बसेछन् मजासँग सुन्न बसे उनीहरू अझै राम्रो भक्तिभाव र चाहिँ के अरे गम्भीरतासँग कथा प्रवचन भयो महाराज भएपछि त विमानै सह भक्तैश्च हरिः आविर्बभूवः जय शब्द नमः शब्दास्तत्रासन बहवस्तथा बोलिए श्री लक्ष्मी नारायण भगवान की श्री वैकुंठ धाम की श्रीमद् भागवत सप्ताह की हैन जय शब्द भरे नमः शब्द भरे इत्यादि इत्यादि हुँदै अबको पालीमा त भगवान श्री हरि पनि हुनुहुन्थ्यो अरे त्यो विमानमा पार्षदहरू त छँदै नै छन् नन्द सुनन्द आदि भगवान श्री हरि पनि हुनुहुन्छ अरे अब त पांचजन्य ध्वनिम चक्रे हर्षात् तत्र स्वयं हरिः ओ भगवान श्री हरिले आफ्नै मुख कमलमा चाहिँ पांचजन्य शङ्ख लगाएर चाहिँ के अरे शङ्ख ध्वनि पनि गरिदिनु पर्यो है विजय यात्रामा विजय प्रसङ्गमा चाहिँ यसरी शङ्ख ध्वनि हुन्छ विजय भयो भक्तहरूको चाहिँ के अरे विजय भयो भक्तहरूको बल बढ्यो भक्तहरूको दल बढ्यो शङ्ख भगवानले कति खुसी हुनुहुँदो है भगवान गोकर्णं त समालिङ्ग्य करोत् स्वसदृशं हरिः करोत् स्वसदृशं हरिः अकरोत् सबैभन्दा पहिले भगवान श्री हरिले गोकर्णलाई त आलिङ्गन गर्नुभयो आलिङ्गन गर्न साथै दुईटा भगवान भयो आफै यहाँ पहिले एउटा भगवान देखिनु भएको थियो सम्पूर्ण टोटल 100% अब भगवान छुट्याउन गाह्रो पर्यो अब दुईटा भगवान भयो यानि कि एकदम चाहिँ के अरे सामिप्य मुक्ति लाभ गराइदिनु भयो भगवानले गोकर्ण तो समालिङ्ग्य श्रोत्रेण अन्यान घनश्यामान पीतकौशेयवाससः अन्य सम्पूर्ण प्रत्येक एक श्रोताहरूलाई चाहिँ के अरे चतुर्भुजी नारायण बनाइदिनु भयो किरीटिनः कुण्डलिनः तथा चक्रे हरिक्षणात् एक क्षणमा तदग्रामे स्थिता जीवा आश्वचाण्डाल जातयः के मुक्त हुनलाई ब्राह्मणै बन्नु पर्दो रहेछ त आश्वचाण्डाल जातयः त्यो गाउँमा नै जति पनि थिए नि ती सबैजनालाई चाहिँ विमानमा राखेर भगवान श्री हरि चाहिँ के अरे जानुभयो बोलिए श्री लक्ष्मी नारायण भगवान की भक्त भक्ति भगवंत की विमान स्थापिता देवी गोकर्ण कृपया तदा ऋषिता हरिलोकिते यत्र गच्छन्ति योगिना गोकर्णेन स गोपालो गोलोकं गोपवल्लभं कथा श्रवणतः प्रीतो निर्ययो भक्तवत्सलः त्यहाँ पनि बडा सुमधुर चाहिँ तारतम्य छ त्यहाँ पनि गोकर्णलाई त भगवानले आफ्नै धाममा लिएर जानुभयो यो विशेष हो यो भक्तमा पनि अलिकति चाहिँ सुमधुर भेद रहन्छ त्यहाँ तर मुक्त भने एकचोटि मुक्त भएपछि मुक्त भयो नै भयो तर त्यहाँको जुन भेदको जुन तारतम्य हो नि त्यसका ग्रन्थहरू अरू ग्रन्थहरू पनि छन् हामीले हेरिया छ त त्यहाँ पनि हुन्छ तर त्यहाँ जुन भगवानद्वारा चाहिँ प्रदत्त दिव्य मनोबुद्धि इत्यादि इन्द्रियहरू हुन्छ नि ती इन्द्रियहरूमा कमी लाग्दैन जस्तो हामीलाई यहाँ कमी लाग्छ नि अधुरो छ अपूर्ण छ यो जीवनमा जस्तो त्यहाँ एकचोटि मुक्त भएर गइसकेपछि त्यो फेरि कमी हुँदैन त्यस्तो महिमा पनि छ त्यहाँ तर गोकर्णलाई त बस आफ्नैले चाहिँ के अरे आफ्नै साथमा चाहिँ लिएर जानुभयो किनभने यो विशिष्ट हो यस्ता गोकर्ण जस्तालाई फेरि आचार्य बनाएर पठाउनु पनि मिल्दछ कारक पुरुष बनाएर फेरि लोकमा चाहिँ प्रचार प्रसारको लागि पठाउनु पनि मिल्दछ फलस्वरूप चाहिँ आचार्यहरू चाहिँ देखा परिरहन्छन् बेला बेलामा लोकोद्धारका लागि गोकर्णेन स गोपालो गोलोकं गोपवल्लभं कथा श्रवण तत्प्रीतो निरयो भक्तवत्सलः अयोध्यावासिनां पूर्वं यथा रामेण संगताः तथा कृष्णेन ते नीता गोलोकं योगी दुर्लभम तथा कृष्णेन ते नीता भगवान कृष्णले उही राम उही कृष्ण यहाँ त कस्तो भन्यो है त्यही ढङ्गले लिएर जानु भएको छ क्या
त्यो कृष्ण भगवानलाई पनि अलिकति ऊ लागे जस्तो छ क्या। मैले त लिएर गएँ तर सबैलाई मारेर मराएर लिएर गएँ, अलि श्री रामजीको जस्तो पाराको जस्तो अलि भएन भन्नु भगवान् कृष्णलाई आए। फेरि भगवान् कृष्ण र राम एउटै तत्त्व भए पनि कृष्णलाई अलिअलि केही न केही खल्लो लाग्यो होला। किन, कुन दृष्टिले त भन्दा भागवतहरूको दृष्टिले, कृष्ण भक्तहरूको दृष्टिले पनि लाग्छ नि। जे भयो नि कहिले काहीँ रामलाई मान्ने भक्त र मेरो कृष्ण स्वरूपलाई मान्ने भक्तहरूको टक्राउ हुँदाखेरि कहिले यो भन्ने मौका नपाउन् मेरा भक्त मेरो कृष्ण स्वरूप हुँदाखेरिका भक्तहरूलाई कि तिम्रा कृष्ण जाँदा त सारा मराएर गए भनेर एउटा टिस रहेछ कि भने जस्तो नि। कृष्ण भगवान् त्यो टिसको चाहिँ दूरीकरण निराकरण गर्नको लागि यहाँ पहिले नै आफ्नो है एकचोटि चाहिँ पहिल्यै कता कता चित्त बुझिन्छ र गाउँका चाहिँ सारा चाहिँ आश्व चाण्डाल गोकर्ण सबैलाई चाहिँ मुक्त गराइदिनु भयो। र उदाहरण पनि चट्ट राखिहाल्यो, अयोध्यावासिन पूर्व यथा रामेण सङ्गता। जसरी चाहिँ त्रेतायुगमा भगवान् श्री रामजीको पालामा जसरी मुक्त भएर गएका थिए आकीट मनुष्य, त्यसै गरी यहाँ पनि आकीट मनुष्य आचाण्डाल मनुष्य सबै गए भनेर चाहिँ यहाँ भन्नुमा बडा मजा आयो। तथा कृष्णेन तेनिता गोलोकम योगी दुर्लभम यत्र सूर्यस्य सोमस्य सिद्धानां न गतिः कदा तं लोकं हि गतास्ते तु श्रीमद्भागवतस्रवात् श्रीमद्भागवतस्रवात्। अब हे यस भागवत मण्डपका हे श्रोता जन, म हजुरहरूलाई धैर्य बनाउँछु कि 4-5 श्लोक अब रह्यो। म पनि घडीमा हेर्दैछु कति बज्यो होला त्यहाँ, धेरै समय लिइसकेछु थाहा पनि। त अब छैन सेत्यो। अब यत्र सूर्यस्य सोमस्य सिद्धानां न गतिः कदा तं लोकं हि गतास्ते तु श्रीमद्भागवतस्रवात्। ओहो, जहाँ चाहिँ सूर्यको चन्द्रमाको सिद्धहरूको गति हुन पनि मुस्किल छ त्यस्तो चाहिँ दुर्लभ गतिमा भगवान् श्री कृष्णचन्द्रजीले त्यो गाउँ नगरका ती सबैजना चाहिँ त्यस्तो दुर्लभ गति गराइदिनु पऱ्यो। ब्रूमोत्र ते किं फलवृन्दमुज्ज्वलं सप्ताहयज्ञेन कथा सुसञ्चितं कर्णेन गोकर्ण कथाक्षरो यैः पीतश्च ते गर्भगता न भूयः ब्रूमोत्र ते किं। अब जहाँ जहाँ श्रीमद् भागवत तथा श्रीमद् भागवत को महात्म्य सुनाउने वक्ताहरू हुनुहुन्छ वहाँ अब यी वक्ताहरूले भन्नुहुन्छ, मुख्य रूपमा सुताजीले भन्नुहुन्छ कि हे सौनक हो अथवा हे नारदजी सनकादि, अब यहाँभन्दा बढी श्रीमद् भागवतको महिमा कति वर्णन गरौँ, के चाहिँ वर्णन गरौँ त? ल भन्नुहोस्, यहाँभन्दा बढी के महिमा हुन सक्ला आध्यात्मिक क्षेत्रमा, आध्यात्मिक सन्दर्भमा? यहाँभन्दा ठुलो महिमा अब केही पनि हुन सक्दैन। मैले जे भन्नु थियो भने नि। वातामुपर्णासन देह शोषणैः तपोभियुग्रैश्चिरकाल सञ्चितैः योगश्च संयान्ति न तां गतिं वै सप्ताहगाथाश्रवणेन यान्ति याम्। हावा पिएर पानी मात्रै पिएर सुक्या पात खाएर देहलाई सुकाएर चाहिँ अनेक चाहिँ नाक कान थुनेर प्राणायाम गरेर अनेक हजारौँ वर्ष गरेर पनि जुन दुर्लभ गतिलाई प्राप्त गर्न सक्दैनन्, आज सकेनन् योगी तपस्वीहरूले, त्यस्तो दुर्लभ गतिलाई गाउँका चाहिँ सामान्य नरनारीले प्राप्त गरे श्रीमद् भागवत श्रवण गरेर। यो सत्य हो। यहाँभन्दा के महिमा गाउँ? मैले भने यहाँ मैले पनि भने हो। इतिहासमिमं पुण्यं साण्डिल्योऽपि मुनीश्वरः पठते चित्रकूटस्थो ब्रह्मानन्द परिप्लुतः। यो इतिहासलाई, यो अहिले जो भन्यो धुन्धुकारी आत्मदेवको इतिहास, यस इतिहासलाई चाहिँ कसले रे पठते चित्रकूटस्थो महर्षि साण्डिल्यजी चित्रकूटको जङ्गलमा बसेर चाहिँ यो महिमा र श्रीमद् भागवतको नित्य निरन्तर पाठ गरिरहनुहुन्छ चित्रकूटको जङ्गलमा। मलाई चित्रकूट जानुपर्नेमा नि दिपक यो पनि एउटा कारण थियो। बचपनदेखि सुन्दै आएको थिएँ कि चित्रकूटमा साण्डिल्य ऋषि गएर श्रीमद् भागवत पढेर बस्नुहुन्छ भन्ने सुनेर अनि अलिकति चित्रकूट जाने इच्छा भयो। यो पनि एउटा कुरा हो। आख्यातमेतत् परमं पवित्रं श्रुतं सकृद्वै विदहेद घौघम्। अब यही आँखा पनि तिर्नु थाल्यो। श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहेन नित्यं सुपाठात् अपुनर्भवं च। श्राद्ध इत्यादिहरूमा पनि श्रीमद् भागवतको अवश्य पाठ गराउनु रे, होइन? करोड गुणित ज्यादा फल इत्यादि प्राप्त हुन्छ त्यो कर्मको। नित्यं सुपाठात् अपुनर्भवं च। नित्य पारायण पाठ गर्नाले भक्ति त प्रत्येक श्लोकमा प्रतिपद प्रति श्लोक भक्ति प्रेम त बढ्छ नै बढ्छ, मुक्त पनि व्यक्ति बन्छ। यही जीवनमा पनि
एउटा यस्तो शान्तिले आएर वर्ण गर्दछिन् कि ऊ आफूलाई चाहिँ जीवनमुक्त सम्झिन्छ। जिउँदो अर्थमा चाहे रङ्कमा होस् चाहे राजामा होस्, तर उसले आफूलाई मुक्त र शान्त सम्झिन्छ, जीवनमुक्त। मरिसके पछाडि त फेरि कुरै सिद्धिको सिधै गोलोक वैकुण्ठ जस्तो आफूलाई मनपर्छ। श्री हरये नमः। श्री पद्म पुराण उत्तरखण्ड श्रीमद्भागवत महात्म्यको परमोक्ष वर्णन नाम पञ्चमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री हरिनाम महिमा की जय। श्री भागवत महापुराण की जय। श्री सप्ताह ज्ञान महायज्ञ की जय। श्री अर्चा श्री शालग्राम भगवान की जय।